Everything must be done in the spirit and from the spirit bhanera. Sabai kuro atma ma garinu parcha, atma bata garinu parcha bhanera. Sabai kura atma ma garnu parcha ni atma bata garinu parcha bhanera. तपाईहरुलाई विस्तारै बुझाउने म कोशिशमा छु राम्ररी सबैले बुझ्नु होला इट टेक्स टाइम टु अन्डरस्ट्यान्ड यो कुरालाई बुझ्न समय लाग्छ आत्मामा गरिनु पर्छ अनि आत्माबाट सबै कुरा गरिनु पर्छ भन्ने कुरालाई बुझ्न टाइम लाग्छ किनभन्दैकि क्रिस्चियन Christian sampradai ko method tarika prachalan style system nai badi matrama mainline churches harule dominate gareko cha maile asti history of pentecost ma maile alikati bhandai the details ta bhannu milena तपाईले रिपीट सुन्नुस् जसले नि जसले पवित्र आत्माको कामलाई त्यति मान्यता दिदैन जसले डुनामिस डुनामिस बुझ्दैन डुनामिसको बारेमा जसले डुनामिसको खिलाफमा बोल्छ उनीहरुले एकपल्ट सुन्नु त्यो युट्युबमा अलरेडी आइसकेको छ हिस्ट्री अफ पेन्टिकोस्ट भनेर मैले वचन बोलेको छु त्यहाँनिर अलिकति मात्र मैले बुझाउने कोशिश त्यहाँ मैले गरेको छु ता त्या त्यो हिस्ट्री अफ पेन्टिकोस्ट बुझ्दा तपाईलाई थाहा लाग्छ कि कसरी चाहिँ वास्तविक स्पिरिट आत्माले चल्ने मण्डली खत्म भएर गएछ स्पिरिट आत्मा डुनामिस पवित्र आत्माको शक्तिले चल्ने मण्डली चाहिँ कसरी खत्म भएछ भन्ने कुरा तपाईले त्यहाँ बुझ्नुहुन्छ त्यहाँ मैले बताएको छु डेट एकदमै डेट साल सम्मद्वारा मैले बताएको छु अनि मेरो हार्ट क्राई चाहिँ हो अब मण्डली ब्याक टु द ओरिजिनल ब्लूप्रिन्ट मण्डली फेरि सुरुको मण्डलीमा फर्केर आउनु पर्छ भन्ने मेरो मेरो आवाज मेरो आन्दोलन हो इट्स लाइक नॉट अ टीचिंग इट्स अ मूवमेन्ट यो चाहिँ एउटा शिक्षा होइन एउटा यो चाहिँ आन्दोलन हो भन्दै छु म यही मण्डलीले म भन्दै छु म जतिले तपाईले पवित्र आत्माको हुनुहुन्छ डुनामिस पावर पवित्र आत्माको शक्ति के हो अझै बुझ्नु भएको छैन भन्दै हिस्ट्री अफ पेन्टिकोस्टको बारेमा मैले बोलेको छु अलिकति युट्युबमा हालिसकेको छु जानु भाइले त्यो सुन्नु त्यहाँ मैले आन्द्रा भडी पल्टाइदिएको छु कसरी चाहिँ ब्याप्टिस्ट सुरु भयो मेथोडिस्ट कसरी सुरु भयो रोमन क्याथोलिक कसरी सुरु भयो यो प्रेस्बिटेरियन ब्याकग्राउन्ड कसरी सुरु भयो कसरी चाहिँ डुनामिस पवित्र आत्माको शक्तिलाई छापछुप बनायो त्यहाँ मैले बोलेको छु यसले गर्दा यो मण्डलीले राम्ररी बुझ्नु यो मण्डलीले राम्ररी बुझ्नु आई वान्ट एभ्रीथिङ मस्ट बी डन इन द स्पिरिट एन्ड फ्रम द स्पिरिट सबै कुरा आत्मामा र आत्माबाट गरेको म चाहन्छु तपाईको आत्मा र पवित्र आत्मा एउटै भएर आत्मामा बगेको म चाहन्छु तपाईको हरेक प्रार्थना होस् तपाईको हरेक प्रचार होस् तपाईको हरेक आराधना होस् तपाईको हरेक नर्मल काउन्सिलिङ किन नहोस् तपाईको आत्मा र पवित्र आत्मा एउटै भएर पवित्र आत्माद्वारा बगेको म चाहन्छु यस आमेन 7 सन्डे आई थिंक 7 सन्डे मैले बोलिसकेको छु यहाँनेर डुनामिसको विषयमा सुन्नु फेरि पनि डुनामिस राम्ररी बुझेको छैन डुनामिस के हो अरविन्दले त्यसै डुनामिस उसको नानीको नाम राखेको हो उसको नानी जन्मिनुभन्दा अगाडि नै उसले बुक गर्यो काका मेरो नानी जन्मेपछि चाहिँ मेरो नानीको नाम चाहिँ डुनामिस राखिदिनुहोस् भनेर त्यसै राखेको होइन यसले गर्दा राम्ररी बुझ्छु के हो डुनामिस पवित्र आत्माको शक्ति के हो पवित्र आत्मा र तपाईँको आत्मा बास पवित्र आत्मा र तपाईँको आत्मा एउटै भएको म चाहन्छु पवित्र आत्मा र तपाईँको आत्मा एउटै भएर सबै कुरो गरेको म चाहन्छु इभन यहाँ पुलपिटमा उभिँदा पनि पवित्र आत्मा र तपाईँको आत्मा एउटै भएर उभिएको म चाहन्छु तपाईँ यहाँहरू बोल्दाखेरि पनि प्रचार आराधना प्रार्थना त त्यो ठुलो कुरो भइगयो नर्मल सिम्पल सूचना
normal simple susana bolda pani tamai ko atma ra pavitra atma eutai bhara susana boleko ma chahanchu. Amen. Amen. I am very much 100% confirmed and I am very much serious about it. Ma sab prati chit ekdamai nischit chu. 2 ma 2 joda 4 bhaneko jastai 2 ma 2 joda 4 kati ko satya ho yo. 99 matrai satya haina yo. Haina. Kati satya ho yo. 100 test chai 100% confirm chu ma maile kun khalko sevakai gardai chu. Maile kun khalko sevakai gardai chu. I am very much confirmed. I will not compromise anybody with anybody. Maile dherai palta maile mero gabai bolda ma sarkai jasto lagcha hola. Whole over the world sansar ghume. Sabai prakarko ministry dekhe. Ra aile ra final conclusion ma aaudai chu. Nishchay ma aaudai chu. Kya kaha aaudai chu? Final aaudai chu. Mero atma pavitra atma. Mero atma pavitra atma. Mero atma ra pavitra atma bata matai sabai kura garinu parcha. Yes. वचन प्रार्थना आराधना त त्यो ठूलो कुरा भइगो सिम्पल सूचना पनि मेरो आत्मा र पवित्र आत्मा द्वारा मैले गर्न पर्छ आमेन आमेन एभ्रीथिङ मस्ट बी डन इन द स्पिरिट फ्रॉम द स्पिरिट सबै कुरा आत्मामा गरिन पर्छ आत्माबाट गरिन पर्छ दिमागबाट होइन अहिले यहाँ बस्दै गर्दा नि मलाई के लाग्यो भने तपाईले कति राम्रो वचन बोल्नुभयो कति दामी दामी वचनको पॉइंट दिनुभयो त्यो ठूलो कुरा मलाई लाग्दैन तपाईले कस्तो दामी स्वरले गीत गाउनुभयो कसरी मज्जाले टाइमिंग मिलाएर गाउनुभयो त्यो मलाई ठूलो कुरा लाग्दैन तर मलाई ठूलो कुरा लाग्छ यदि कसै व्यक्तिले साच्चै स्पिरिटबाट के साच्चै भित्रबाट आराधना गर्छ नि साच्चै भित्र आत्माबाट वचन बोल्छ नि त्यो चाहिँ मेरो लागि भयंकर लाग्छ आमेन बोल्दा सहित कति समय भगभगे हुन्छ होला कति समय शब्द शैली नमिल्ला तर पनि त्यो व्यक्तिले भित्र स्पिरिटबाट जब बोल्छ भन्ने कि त्यो मेरो लागि भयंकर हो अनि यो कुराको आन्दोलन म ल्याउन चाहन्छु म क्रिश्चियन जगतमा अघि मैले बताए सो मच मेनलाइन चर्चेसले World church like dominate gareko cha. Mainland churches haru chai tradition church haru ho. Unihara system ma chalcha. 20 minute 30 minute matra bachan hunu parcha. Pura lekhera lekeko hunu parcha. Lekhera lekeko euta pani point yataudi hunu hudaina. No spirit. Yasle garda yo kuroma movement euta andolan ma lyauna chahanchu. Aba church has to come back to the original blueprint. Yes. Mandali vastavik ruprekha ma farkera aunu parcha. Spirit bata, atma bata. Isai jagat ma spirit, atma bata. Everything must be done in the spirit and from the spirit. Sabai kura atma ma garinu parcha, atma bata garinu parcha. Maile asti ramari bujhaune bujhaeko chu maile. Samari stri bata maile bujhaeko chu tyanera. Samari stri le आराधना गर्ने ठाउँ डाडा समझेको थियो हाम्रो पुर्खाले यो डाडामा आराधना गरेको थियो भनेर समझेको थियो तर येशूले भन्नुभयो अब डाडा होइन आराधना चाहिँ कहाँ आत्मामा गर्न पर्छ आमेन आत्मा आत्माबाट आराधना आत्माबाट जे कुरा पनि होस् आत्माबाट यसैकारण मण्डली यहाँ आराधनाको समयमा जस्ट लीड गर्नेले जस्ट एउटा एटमोस्फियर क्रिएट गर्नको लागि वातावरण सृष्टि गर्नको लागि मात्र यहाँ आएको हुन्छ Tapi सुविधा गराउनको लागि तपाई आफै आराधनामा तपाई हराई पठाउनुस् आत्मामा कनेक्ट हुने कोशिश गर्नुस् try to be connect in the spirit and from the spirit आत्मा अनि आत्माबाट कनेक्ट हुने तपाई कोशिश गर्नुस् जस भित्र पस्ता बस्दै तपाई सबै कुरा बिर्सेर आँखा बन्द गर्नुस् आँखा बन्द गर्नु गर्छ तपाईको ध्यान एक एकअर्का चित्त हुन्छ तपाईको ध्यान एकरूप बनाउन सक्नुहुन्छ अनि जति सक्दो तपाईं आत्मामा उत्रिने कोशिश गर्नुस् गेट डाउन इन्टु द स्पिरिट आत्मामा उत्रिने कोशिश गर्नुस् अनि आत्माबाट तपाईले सम्झिनुस् आराधना गर्ने कोशिश गर्नुस् पावलले भन्छ फर्स्ट कोरिन्थियन च्याप्टर 14 भर्स 14 पहिलो कोरिन्थियन 14 को 14 मा पावलले यसरी भन्छ म आत्मामा प्रार्थना गर्छु म आत्माबाट आराधना गर्छु मेरो आत्माले प्रार्थना गर्दछ मेरो आत्मा
आत्माले प्रार्थना गर्दा यो भन्न चाहेको मैले बुझ्नुहुँदैछ हाम्रो आत्माले प्रार्थना गर्ने कोसिस गर्नु पर्यो हाम्रो आत्माले आराधना गर्ने कोसिस गर्नु पर्यो हाम्रो आत्माले वचन बोल्ने कोसिस गर्नु पर्यो अनि 15 पद म आत्माले प्रार्थना गर्नेछु केले अरे आत्मा फेरि दोहोरो त्यो त्यो पद अब मैले के गर्ने त म आत्माले प्रार्थना गर्नेछु म आत्माले प्रार्थना गर्नेछु यो पाउलले भन्दैछ मैले भनेको हैन पाउलले भन्दैछ म आत्माले प्रार्थना गर्नेछु यो पॉइंटलाई मैले जोड दिन चाहेको तपाई जब चर्चमा मात्र नै कुनै पनि ठाउँ जब तपाईले प्रार्थना होस् चाहे आराधना होस् चाहे वचन होस् अहि मैले कुरा सके चाहे साधारण सूचना होस् आत्माले गर्ने कोसिस गर्नुस् आत्माले आत्माले यसै कारण म सधैं भन्ने गर्छु त्यो त्यो युट्युबमा आइसकेको छ सुन्नुस् लेट द फायर अफ द होली स्पिरिट कीप बर्निंग इन योर अल्टर पवित्र आत्माको आगो चाहिँ तपाईको हृदयमा वेदीमा बलिरहोस् भनेको छ बल्ने कुराहरू त्यति बेला तपाईँ बल्नु सक् तपाईँको प्रार्थनामा तपाईँ त्यति त्यति बेला बल्नु सक्नुहुन्छ आराधनामा बल्नु सक्नुहुन्छ वचनमा बल्नु सक्नुहुन्छ जब आत्माले तपाईँले गर्नुहुन्छ yes. आत्माले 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 जसले गर्दा चर्चमा आउँदा तपाईँले घडी नहेर्नुहोस् तपाईँ आत्मामा कनेक्ट हुने कोसिस गर्नुहोस् इन द स्पिरिट ट्राई टु बी कनेक्टेड लास्ट सन्डे अनि बिफोर लास्ट सन्डे सूचनामा मैले केही पदहरू पढेँ जुन हाम्रो ट्रेनिङ सेन्टर जुन हाम्रो चिल्ड्रेन होम जुन हाम्रो चर्च बनिने क्रम बनिने कुरा जारी छ त्यही विषयलाई म छुन चाहन्छु म अनि परमेश्वरको वचनबाट तपाईँहरूलाई म उत्साहित गराउन चाहन्छु म सबैले बुझ्ने कोसिस बुझ्ने प्रयास गर्नुहोला हामीले पर के गर्दैछौँ चिल्ड्रेन होम को जग्गा पर हाम्रो जग्गामा त्यो ठाउँमा त्यो टारमा परमेश्वरको वचनबाट केही कुरो बुझाउने कोसिसमा म छु परमेश्वरको वचनबाट केही कुरो बुझाउनु म चाहन्छु हामीले के गर्न चाहिरहेको त्यहाँनिर हामीले के गर्नुपर्ने कुरा हो अनि यो कुराहरू पनि तपाईँले स्पिरिट आत्माले बुझ्ने कोसिस गर्नुहोस् आजको वचन पनि यदि आत्माले बुझ्नु भएन भनेदेखि तपाईँको दिमागले मात्रै बुझ्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ सूचना पाउनु बित्तिकै तपाईँलाई त्यहाँ काम गर्नु बोलाउनु बित्तिकै तपाईँलाई केही सहयोग माग्नु बित्तिकै तपाईँलाई गाह्रो हुन्छ तर तपाईँले आत्माद्वारै बुझ्नुभयो भने मात्र कुनै पनि कुरा गर्नको लागि दिनको लागि तपाईँलाई गाह्रो पर्दैन आमेन र भिजन दर्शन धेरैपल्ट सेयर भइसकेको छ तपाईँलाई त्यहाँनिर हाम्रो ट्रेनिङ सेन्टर चर्च चिल्ड्रेन होम बनिने ठाउँ त्यो हो त्यहाँनिर हाम्रो लागि प्रशस्त अहिलेलाई फिलहाललाई गाडी पार्किङ बाइकको पार्किङ सबै सुविधा त्यहाँनिर छ अनि अब यो चर्च पनि यहाँ सानो भइरहेको छ झन् अस्ति ट्रेनिङको टाइममा त धेरै नै गाह्रो भयो र एउटा दर्शनमा त्यहाँनिर केही सुरु गरिएको छ अब त्यो कुरालाई त्यो दर्शनलाई पुरा गर्नको लागि तपाईँहरूको साथ त्यो तपाईँहरूको साथ चाहिँ स्पिरिट आत्माबाट गरिएको म चाहन्छु बाध्यतामा होइन कर कापमा होइन डरमा होइन ला म गइनँ भने त पास्टर बाबुले देख्दैन भनेर डरमा होइन राम्ररी बुझ्दै हामी जान्छौँ परमेश्वरको वचनबाट हामी के गर्न गइरहेका छौँ लास्ट सन्डे हामीले पढ्यौँ त्यसलाई हामी एकपल्ट पढ्छौँ त्यसपछि आज नयाँ पाठमा जान्छौँ लास्ट सन्डे हामीले पढेका छौँ पहिलो इतिहास 29 अध्यायको 1-9 सरर हामी पढ्छौँ जब दाउदले दाउद राजाले परमप्रभु परमेश्वरको लागि मन्दिर बनाउनको लागि भवन बनाउनको लागि मानिसहरूलाई आफ्नो दर्शन बताइदिए त्यस पश्चात मानिसहरूले त्यहाँनिर
लिएको रेस्पोन्स प्रतिक्रिया उल्लेखित गरिएको छ पहिलो इतिहास 29 को 1 देखि पढ त्यसपछि त्यसपछि राजा दाउदले सारा समुदायलाई भने अब सम्पूर्ण मण्डलीलाई दाउद राजाले भन्दै छ केको विषयमा परमप्रभुको भवन बनाउने विषयमा भन्दै छ पढ मेरा छोरा सोलोमन कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ यो काम महान छ किनकि यो भवन मानिसको निम्ति होइन किनकि यो भवन चाहिँ मानिसको नि यो काम महान छ नम्बर 1 किन अनि दोस्रो चाहिँ यो भवन मानिसको निम्ति होइन तर जानेर पर चिल्ड्रेन होमको एरियामा जुन भवन बनिदैछ कुनै व्यक्तिगत मान्छेको लागि होइन कुनै पनि सोर्स अफ इन्कम कुनै पनि कमाई गर्ने बिजनेसको लागि बनिएको घर पनि होइन त्यानेर परमप्रभु परमेश्वरको महिमाको लागि त्यो घर बनिदैछ राम्ररी बुझ्दै जानुस् म किन why I am trying to make you understand मैले बुझाउने प्रयासमा किन छु भनेदेखि जति पनि तपाईहरु त्यहाँ आउनुहुन्छ नि काम गर्नु तपाईहरु आत्मामा उत्तेजित भएर आत्मामा उत्साहित भएर आको म चाहन्छु त्यहाँनेर तपाई आत्मामा उत्तेजित उत्साहित नभई आएर गर्नु भयो भने तपाईलाई पनि आशिष मिल्दैन त्यहाँनेर काममा पनि आशिष हुँदैन र यसोसले म बुझाउने प्रयासमा छु जुन काम जुन कुरा थालेका छौ जुन भवन बनिदै छ यो के छ यो महान के छ यो महान यो काम महान छ यो काम महान छ यो मामूली काम नै यो महान काम हो आशिष काम हो दोस्रो किनकि किनकि यो भवन मानिसको निम्ति होइन किनकि यो भवन कुनै मान्छेको लागि होइन कुनै व्यक्तिगत स्वार्थको लागि होइन यो त परम प्रभुको महिमाको लागि हो आमेन राम्ररी बुझ्दै जानुस् पढ्दै जाऊ तर परम प्रभु परमेश्वरको निम्ति हो मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन चाँदीका कामको निम्ति चाँदी काँसाको निम्ति काँसा फलामको निम्ति फलाम काठको निम्ति काठ र मणिघरको निम्ति अनिस फिरोजा विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु यही पदको सुरु पढ फेरि मेरा सबै बलले भ्याएसम्म मेरा सबै बलले भ्याएसम्म दाउद राजाले भन्नु चाहिँ मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि मेरा परमेश्वरको मन्दिरको निम्ति सुनका कामको निम्ति सुन अब यही कन्टेक्स्टमा म भन्दै छु दाउद राजाले भन्दै छ मेरा सबै बलले भ्याए जै त्यस्तै तपाईको पास्टर मैले भ्याए जतिको भ्याए त के मैले गर्नु सक्ने देखि ज्यादा नै धन मन धन सम्पूर्ण बल थागत आज मात्र आजसम्म दिदै आएको डाउटले पनि त्यही भन्दैछ सबै कुरा मैले भ्यासम्म मैले गर्दैछु अब तिमीहरूको पालो तिमीहरूले जान्नुपर्छ भनेर दाउदले आफ्नो मण्डलीलाई आह्वान गर्दैछ यो जानकारी दिँदैछ पढ लास्ट त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका दाउद राजाले के भन्दैछ आफ्नो निजी भण्डारबाट के निजी भण्डारबाट सुन र चाँदी दिँदैछु निजी भण्डारबाट भएको जति सबै कुरा दिँदैछ भनेदेखि मेरो कन्टेक्स्टमा हुनेको चाहिँ मेरो सुन चाँदी मेरो मैले लाइफमै दिएको छु सुन चाँदी ठुलो हो कि लाइफ ठुलो हो लाइफ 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 नै मैले दिएको छु मण्डलीको लागि अब अहिले त्यो भवन बनिनको लागि पनि दाउद राजाले सुन चाँदी भने मैले त मेरो लाइफमै दिएको छु मैले लाइफ दिएको छु अगाडि पढ्दै जाऊ यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेक हो अर्थात् 100 टन सुन ओपिरको सुन र 240 टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोर्नलाई सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि
निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिदैछु अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ तब घरणा अब यति भनिसकेपछि राजाले भने सबै कुरा मैले दिइसकेको छु भनेर हैन सबै कुरा सुन चारी सबै कुरा दिइसकेको छु राजाले भन्छ अनि मैले चाहिँ भन्दै छु तपाईले मैले मेरो लाइफ नै दिएको छु मैले मेरो लाइफ दिएको छु मण्डलीको लागि अनि मैले सोच्दै थिए के सोच्दै थिए भन्ने कि अब पछि चर्च त्यता बनेपछि अब ट्रेनिङ सेन्टर त्यता बनेपछि अहिले पनि 12 दिनको ट्रेनिङ यहाँ हुन्छ अनि म यहाँ कोठामा हुन्छु अनि एकछिन रेस्ट गरी फेरि आए यहाँ सुविधा छ पछि ट्रेनिङ सेन्टर पर घर यहाँ हुन्छ धेरै गाह्रो अनि मैले सोच्दै थिए पछि चाहिँ त्यहाँ पर माथि टपमा एउटा कोठा चाहिँ म मेरो बनाउनु पर्ला तपाईले बनाइदिनु पर्छ म त्यतै बस्छु म कहाँ त्यहाँबाट यहाँ आउनु जानु त्यो गाह्रो हो प्रफेट अगमवक्ताको बोलावट र पास्टरको बोलावट अलग हुन्छ प्रफेट अगमवक्ताको बोलावट चाहिँ यस्तो हो प्रफेट अगमवक्ता चाहिँ हमेसा एक्लै बस्न चाहन्छ जङ्गलतिर रुखको फेदतिर बस्छ प्रफेट उसको बोलावटै त्यो हो तर पास्टरको बोलावट चाहिँ एकैछिन पनि एक्लै बस्न सक्दैन बथान बिना बगाल बिना मण्डली बिना बोलावटको फरक यो हो बोलावटको फरक कति समय हाम्रो केटाहरूले भन्छ अब अङ्कल बस्नु है कति समय घरकोले पनि भन्छ कति समय हेमन्तले पनि आएर गाली गर्छ तर मेरो बोलावटले गर्दा होला म घरमा एक्लै बस्नै मन लाग्दैन म हमेसा मण्डलीसँग हमेसा युद्धसँगै बस्न मलाई मनपर्छ यहाँ एक वर्ष हामीले ट्रेनिङ चलायौँ कर्मटारमा ट्रेनिङको पिरियडमा अवधिमा क्लासमा पढाउनु बाहेक म होमवर्क गएपछि उतै म बस्थेँ उनीहरूसँगै खाएर बेलुकी सुत्नु मात्रै आउँथेँ भलिबल खेल्दा उनीहरूसँगै म हुन्थेँ मतलब 24 आवर्स नै म उनीहरूसँगै हुन चाहन्थेँ यो चाहिँ बोलावट हो पास्टरको बोलावटै त्यो हो प्रफेट इज नट लाइक द्याट प्रफेटले एकान्त ठाउँ मन पराउँछ प्रफेटले जङ्गल मन पराउँछ अगमवक्ताहरूले तर पास्टर इज नट लाइक द्याट र मैले सोच्दै थिएँ पछि अब त्यता सबैको सरेपछि यहाँ त्यहाँबाट यहाँ आउनु त मलाई गाह्रो हुन्छ कहाँ घरि आउनु जानु मैले लाइफ सबै कुरो दिएको छु दाउद राजाले सबै कुरो सुन चाँदी दिएको छ अनि त्यसपछि दाउदले अब मण्डलीलाई आह्वान गर्दैछ अब पढ त अब आज परमप्रभुलाई परमप्रभुको भवन बनाउनको लागि अर्पण गर्न को राजी छ अब दाउदले आह्वान गर्दैछ हेर मैले त सबै कुरो दिएको छु अब परमप्रभुको लागि परमप्रभुको परमेश्वरको भवन बनाउनको लागि अर्पण गर्न दिनको लागि को राजी छ को खुसी छ भनेर दाउदले सोध्दैछ अब दाउदको प्रश्नको उत्तर यसरी आउँदछ पढ तब घरानाका नायकहरू इजरायलका कुलहरूका अधिकृतहरू हजार र सयका सेनापतिहरू र राजाका सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित कर्काप महिना एकदम स्वेच्छा हृदयले आत्माबाट राजी खुसीसित परमप्रभुको मन्दिरको कामको निम्ति 170 टन र 80 किलोग्राम सुन 340 टन चाँदी 600 टन काँसो र 3,500 टन फलाम दिए 3,500 टन फलाम दिए कसरी दिए रे राजी खुसीसित उनीहरूले परमप्रभुको भवन बनाउन दिए म यहाँबाट योबाट तपाईँले उत्साह म दिन चाहन्छु जुन काम हामीले थालेका छौँ यो मामुली साधारण काम होइन यो महान काम हो परमेश्वरको महिमाको लागि अनि जुन कामको लागि तपाईँले दिनु हुँदैछ मुठी खोल्नु हुँदैछ जुन कामको लागि तपाईँले हातले परिश्रम गरेर खट्नुहुँदैछ यो मामुली कुरा होइन यो महान काम हो र यो महान कामको लागि
अब मानिसहरूले राजी खुसीसित यहाँ दिएको कुरा हामी पाउँदैछौँ अगाडि बढ त्यस बाहेक जस जसका दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेर्सोनी यहियलको जिम्मामा परमप्रभुको मन्दिरका भण्डारको निम्ति दिए परमप्रभुको मन्दिरको भण्डारका लागि उनीहरूले सबै कुरा यहाँ दिँदैछ पढ्दै जाऊ मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकामा आनन्द मनाए राजी खुसीसित दिएकोमा मान्छेहरूले के मनाए आनन्द मनाए उनीहरूले दिएकोमा आनन्द मनाउँदैछ यसरी मानिसहरूले राजी खुसीसित दिएकोमा के गरे अरे आनन्द मनाए आनन्द मनाए यहाँबाट तपाईँलाई यो उत्साह दिन चाहन्छु म तपाईँले आनन्दको साथ दिनुहोस् खुसीको साथ दिनुहोस् आनन्दको साथ पर आउनुहोस् बनाउने जग्गामा काम गर्नको लागि अगाडि पढ किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ उनीहरूले हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए ती मानिसहरूले हृदयको भक्तिसित राजी खुसीसित परमप्रभुको भवनको निम्ति दिएका थिए हालेलुया हालेलुया आमेन आमेन तपाईँले जतिजनाले दिइसक्नुभयो दिनुहुँदैछ दिनेवाला छ एकदमै राजी खुसीसित स्पिरिट आउट अफ स्पिरिट आत्माबाट हृदयबाट दिनुहोस् अनि दिँदा तपाईँ रमाउनुहोस् खुसी हुनुहोस् आमेन आमेन त्यहाँ काम गर्दा पनि तपाईँ खुसी हुनुहोस् आमामा घाम लागेको छ काम लाग्लो नै लागेको छ रात परिसक्यो बत्ती बाल्ने मलाई घाम छुट्टी दिँदैन होइन अघि मैले बताएँ अघि हामीले हेर्दै थियौँ किनभने यो काम महान छ अनि यो काम चाहिँ परमप्रभुको महिमाको लागि हामी गर्दैछौँ अप टु नाइन फिनिस दाउद राजा पनि साह्रै आनन्दित भए दाउद राजा अति नै खुसी भए मानिसहरूले दिएकोमा आमेन हालेलुया मानिसले गरेकोमा आमेन आमेन एउटा मेरो सिन्सियर प्रार्थना भनौँ हिजो मैले गरेको पर चिल्ड्रेनमा त्यो बिल्डिङ बनिँदै गरेको बेला हजुर युद्ध भनौँ भन्नुहोस् पानी दिउँसो पानी परेर काम रोकियो अब पानी परेर काम रोकेपछि अब भरे बेलुकी झन्डै अँधेरो हुने टाइम मात्रै पानी रोकियो अब जुन कुरो मेरो जहिले पनि फोकस हुन्छ के हो कुनै पनि कुरो यो आज चाहिँ सक्नुपर्छ सक्छु भने चाहिँ सक्नै पर्छ त्यस्तो हुन्छ अनि एकपट्टिको टाइपिङ राख्नेमा चाहिँ त्यो ढलाइ सक्ने नै थियो सबैको सल्लाह थियो पानीले डिस्टर्ब भयो अनि भरे अब पानी रहेपछि गर्ने भयो हेलोजिन बालेर गर्नुपर्ने भयो पानी परे पुरा चिप्लो अनि मैले सिन्सियर प्रार्थना गरेँ के प्रार्थना गरेँ भनेदेखि यिनीहरूलाई यिनीहरू युथहरू हेर्दै मैले भनिनँ प्रभु यिनीहरूलाई सुन चाँदी गाडी बङ्गला घर दिनुहोस् भन्ने प्रार्थना गरिनँ तर मैले के प्रार्थना गरेँ प्रभु यिनीहरूले यसरी सिन्सियरली काम गरिरहेको छ मेरो सिन्सियर प्रार्थना हो यिनीहरूको छोराछोरी यिनीहरूको पुस्ता अहिले यिनीहरूले निस्वार्थ प्रकारले गरेको परमेश्वर तपाईँको कामको लागि गरेको त्यसको प्रतिफल त्यसको इनाम चाहिँ यिनीहरूको पुस्ता यिनीहरूको आउने छोराछोरी चाहिँ शक्तिशाली एकदमै परमेश्वर तपाईँको भय मान्ने राइटेस पुस्ता हुनुपर्छ भन्ने मेरो प्रार्थना थियो मेरो सिम्पल प्रार्थना द्याट इज भेरी सिम्पल प्रेयर प्रेयर बट भेरी भेरी टु द पोइन्ट प्रेयर किन मैले देखेको छु देख्दै आइरहेको छु आमा बाउहरू धेरै पीडित छन् धेरै दुखित छन् उनीहरू छोराछोरीहरूलाई धेरै पढाए अनि इभन बाहिर राखेर पढाए तर लास्टमा गएर छोराछोरी ड्रग एडिक्ट भए विभिन्न प्रकारको लतमा फसे बन्धनमा फसे अब आउट अफ ट्र्याक भए अब छोराछोरीहरू अब उनीहरूलाई त्यो नानीहरूलाई फर्काएर ल्याउनु सम्भव छैन उनीहरू
जेही पढ़ाए चेन्नई मा पढ़ार जेही पढ़ारा जेही भयो आको केही दिनमै लग भर मर्यो जेही त भर आयो गभर्नमेन्ट नोकरी सिक्किम सरकारले जेही नोकरी पनि दियो गाडी पनि पायो तर उजिने मन केही महिनामै माथि घरको ट्यारिसमा लग भर मरे के फाइदा आमा बाउलाई अनि मेरो हिजोको प्रार्थना सिन्सियर प्रार्थना थियो इनेको छोरा छोरी धन दौलत पैसा रुपे कमाउने हो प्रार्थना होइन इनेले जसरी खट्दै छ निस्वतन्त्र प्रकारले प्रभु अब इनेहरु त राइट ट्र्याकमा छ इनेहरुले त तपाईले चिन्यो इनेहरुले तपाईको लागि ज्ञान प्राण दिएर तपाईको सेवा गर्दै छ तपाईको भवनको लागि पनि भने देखि यसको प्रतिफल यसको इनाम चाहिँ अरु कुनै पनि भौतिक कुराहरु होइन तर इनेहरुको आउने पुस्ता इनेहरुको आउने छोराछोरीहरु चाहिँ एकदमै परमेश्वर तपाईले प्रेम गर्ने तपाईले माया गर्ने तपाईको भय डर मान्ने छोराछोरी हुनु पर्छ भन्ने मेरो एग्रीमेन्ट मेरो डिक्लेरेसन प्रार्थना प्रभुसँग त्यहाँ मैले गर्दै थिए या डाउट के भएको छ सारै आनन्दित भयो डाउट यति खुशी भयो परमेश्वरको भवन निर्माणको लागि जब डाउटलाई मानिसहरूले साथ दिए मण्डलीले साथ दिए डाउट यति खुशी भएको छ डाउटले आनन्द मनाएको हामी देख्छौं यहाँ देख्दछौं अनि यही कुराहरु यही घटनाहरु म याद गर्छु जब जब मण्डलीले साथ दिदछ परमेश्वरको कामको लागि हालेलुया हालेलुया आमेन आमेन डन फिनिश अप टु 9 ओके अब आजको नयाँ पाठमा हामी आउँछौं यो पुरानै लास्ट सन्डे पढेको पाठ हो नयाँ पाठमा हामी आउँछौं जब परमप्रभु परमेश्वरले मोसालाई एउटा आदेश दिनुभयो के आदेश दिनुभयो भने कि अब तैले भन्नु तेरा मानिसहरुलाई इजरायलीहरुलाई म तिमीहरुको बीचमा बस्न चाहन्छु म मेरो निम्ति एउटा वासस्थान मेरो निम्ति एउटा पवित्र स्थान मेरो निम्ति एउटा मिलापको तम्बु मेरो निम्ति एउटा ट्याबर्नेकल बनाउनु भनेर परमेश्वरले जब मोसालाई आदेश दिनुभयो राम्ररी बुझ्नुहोस् परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो अब तैले मेरो निम्ति मेरो वासस्थान मेरो पवित्र वासस्थान म बस्ने ठाउँ ट्याबर्नेकल अंग्रेजीमा नेपालीमा मिलापको तम्बु बनाउनु भनेर परमेश्वरले मोसालाई भन्नुभयो त्यसपश्चात मोसाले आफ्नो मण्डलीलाई भन्छ के भन्छ अनि मण्डलीले के गर्छ प्रस्थान 25 को 1 देखि 7 पदसम्म पढ त प्रस्थान 25 अध्यायको 1 देखि 7 परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन हरेकले आफ्नो मनको राजी खुशी अनुसार चढाएको भेटी तैले मेरो निम्ति ग्रहण गर अब परमेश्वरले मोसालाई भन्नुभयो तैले इजरायलीहरूलाई मण्डलीलाई भन्नु मेरो निम्ति भेटी ल्याउनु अनि त्यो भेटी चाहिँ कसरी अरे राजी खुशी अनुसार राजी खुशी सित लिएको भेटी अनि चढाएको भेटी तैले मेरो निम्ति ग्रहण गर त्यो भेटीलाई ग्रहण गर्नु जबरजस्ती लिएको भेटी हैन खुशी सित दिएको भेटी तैले त्यसलाई ग्रहण गर्नु अनि तिनीहरूबाट लिने भेटी चाहिँ इनै हुन्छन् सुन चाँदी काँसो निलो बैजनी रातो धागो र मलमलको कपडा बाख्राका भुत्ला रातो रङले रंगाएका भेडाका छालाहरू सिल्कका छालाहरू बबुलका काठ बत्तीको निम्ति भद्राक्षको तेल अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला एपोद र छाती पातामा जडनका निम्ति अनिक्स र अरु किसिमका रत्नहरू अब यहाँनिर यो विभिन्न जति पनि दिएको थिए नि दिएको सामग्रीको यहाँ लिस्ट छ जब परमप्रभुले मसाला भन्नु बित्तिकै मसाले भन्नु बित्तिकै मानिसहरूले यो सामग्री दिएको छ राजी खुसी त दिएको छ डन फिनिस यहाँ लिस्ट आउट गरेको छ दिएको कुराहरू अनि म पनि यही मेथडलाई अपनाउँछु अनि मैले
एउटा डायरी मैले समीरले दिएको थिएँ अनि समीरले अफिसले देखिदिएन त्यो डायरीमा सबै रेकर्ड हुन्छ हरेक कुरामा उठाएको सामग्रीदेखि लिएर पैसा रुपैयाँ त्यो एउटा रेकर्ड होस् आउने पुस्ताले पढोस् हेरोस् कि हाम्रो बाजे बराजुहरूले चाहिँ यसरी मिनिस्ट्री सेवा गर्दथ्यो सर दिने कुरामा हाम्रो बाजे बोजू चाहिँ यस्तो थिएछ यसरी दिएको थिएछ भन्ने एउटा उनीहरूलाई प्रेरणा मिलोस् भनेर एउटा रेकर्ड राखिएको छ त्यस्तै यहाँनिर पनि एउटा रेकर्ड राखिएको छ जब म परमप्रभुले मसालाई भन्नुभयो अनि मसाले फेरि मानिसहरूले भन्नु बित्तिकै मानिसहरूले परमप्रभुको भवनको लागि मिलापको तम्बुको लागि त्यो पवित्र स्थानको लागि मानिसहरूले विभिन्न सामग्रीहरू दिएका छन् प्रस्थान 35 प्रस्थान 35 अध्यायको एकदेखि लिएर सरर र आइथि प्रस्थान 35 चारदेखि लिएर हामी 35 पढ्छौँ द बुक अफ एक्जोडस च्याप्टर 35 वर्स 4-35 प्रस्थान 35 चारदेखि 35 अब यहाँनिर पनि सेम कुरा छ मसाले अब मानिसहरूलाई आह्वान गर्छ परमप्रभुको लागि मिलापको तम्बु परमप्रभुको लागि ट्याबर्नेकल परमप्रभुको लागि एउटा पवित्र स्थान बनाउनको लागि मसाले जब मानिसहरूलाई आह्वान गर्छ मानिसहरूले दिएका कुराहरूको यहाँनिर लिस्ट आउट गरिएको छ रिड आउट मसाले इजरायलीहरूका सारा समुदायलाई यसो भने मसाले इजरायलीको सारा समुदाय मण्डलीलाई यसरी भने परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ राजी खुसीसँग कसरी अरे राजी खुसीसँग सबले भन्नुस् कसरी राजी खुसी राजी खुसीसित कर्कापमा होइन राजी खुसीसित ल्याऊ अनि दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस् अब यो कुरा चाहिँ राजी खुसीसित ल्याओस् कुन कुरा पढ सुन सुन दिनेले सुन देऊ अनि चाँदी चाँदी दिनेले चाँदी देऊ र काँसा काँसा दिनेले काँसा देऊ निलो निलो बैजनी बैजनी रातो धागो र मसिनो सुती कपडा पढ्दै जाऊ र बाख्राको भुत्ला यहाँनिर पनि इजरायलीहरूले मण्डलीले मिलापको तम्बु पवित्र स्थान अहिलेको भाषामा भनेदेखि चर्च भवन बनाउनुको लागि सुन दिनेले सुन चाँदी दिनेले चाँदी फलाम दिनेले फलाम विभिन्न कुराहरू दिएर उनीहरूले त्यो त्यो मिलापको तम्बु बनाउँदैछ पढ्दै जाऊ रातो रङले रङ्गाएको भेडाका छाला सिलका छाला र बबुल काठ प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला एपोद र छाती पातामा जडनका निम्ति अनिक्स र अरू मणिहरू तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले अब यहाँबाट हेर्दै जानुहोस् निपुण भन्ने शब्द छ अनि दक्षता पूर्ण भन्ने शब्द छ अब यहाँ सुन्नुहोस् त परमप्रभुको लागि भवन मिलापको तम्बु बनाउनको लागि पवित्र स्थान बनाउनको लागि मान्छेले सुन चाँदी हिरा मोती ढुङ्गा लत्ता कपडा सबै कुरो दिएको छ बनाउनको लागि त्यति मात्र होइन जो चाहिँ स्किलफुल निपुण दक्षता ट्यालेन्टेड व्यक्तिहरू सबैले काममा ध्यान दिएको छ आमेन हालेलुया हालेलुया त्यस्तै मण्डलीमा जस जसलाई मिस्त्रीको काम आउँछ तपाईँ आउनुहोस् फटाफट त्यहाँनिर तपाईँले मैले त अन्डरलाइन गरेको छु त्यहाँ निपुण भन्ने शब्द थुप्रै आएको छ निपुण निपुण दक्षता निपुण भनेको जुन कुरो जुन काम जान्ने होइन जसलाई सिमेन्टको पारा आउँछ जसलाई आइडिया आउँछ तपाईँहरू त्यहाँ आउनुहोस् त्यहाँनिर अब थुप्रै आइडियाहरू त्यहाँ अहिले लगाइँदैछ हिजो मात्र आइडिया लगाएर एउटा फेरि प्लान त्यहाँ चेन्ज भएको छ सबैको इनपुट सबैको आइडिया बल बल हुनेले बलको काम बुद्धि हुनेले बुद्धिको काम पैसा हुनेले पैसा यहाँ निपुण भन्ने शब्द छ अब सुन चाँदी मात्र होइन दिने कुरा मात्र होइन तर कामको लागि पनि निपुण एक्सपर्ट व्यक्तिहरू रेडी छ आमेन त्यहाँनिर त्यही युथहरू मात्रै रात दिन खट्ने होइन तपाईँले टाइम निकाल्नु सक्नुहोस् कुनै पनि दिन तपाईँ आउनुहोस् कोही बेला कोही समय तपाईँको बिहान अर्जेन्ट काम छ दिउँसो आउनुहोस् तपाईँलाई किन दिउँसो आऊ भन्दैनौँ हामी किन भन्दैनौँ हामी
हामीले रोज दिनु परेको छैन त अन्त रोज दिने परेको छ नि मात्रै है मानन्द रोज दिने पर्छ भने बिहान टक्क 8 बजे चाहिँ आखै हुनुपर्छ रोज रोज हामीले दिनु परेको छ नि तपाई दिउँसो 12 बजे आउँदा पनि हुन्छ कोला 3 बजे आउँदा पनि हुन्छ तपाई कहीँ गयो ढिलो भयो नि त आउनुस् आएर के छ काम गर्नुस् त्यहाँ त्यहाँनिर हमेसा डेली नै काम भइ नै रहेको हुन्छ केही न केही काम भइ नै रहेको हुन्छ र हामी के देख्छौ निपुण व्यक्तिहरू अगाडि पढ्दै जाऊ तिमीहरू मध्येका जति निपुण छन् निपुण जति पनि सिपालु छन् तिनीहरू सबै आए काम जान्नेहरू सबै आए जसलाई मिस्त्रीको पारा आउँछ जसलाई सिमेन्टको पारा आउँछ जसलाई सोलिङ बुन्नु पारा आउँछ जसलाई रडको पारा आउँछ अरू के भन्दै जाने जसलाई मसलाई फिट्नु पारा आउँछ जसलाई केही पारा नै बोक्नु त पारा आउँछ नि सबै आए भन्दैछन् त्यसरी चाहिँ उनीहरू मिलेर त्यो मिलापको तम्बु पवित्र स्थानलाई बनाएको छ त्यसरी नै यो भवनलाई त्यो ट्रेनिङ सेन्टरलाई हामी बनाउनेछौँ आमेन आमेन पढ्दैछौँ सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन् पवित्र वासस्थान र त्यसको पाल पालका छत अङ्कुशीहरू फल्याकहरू बारहरू खम्बाहरू र आधारहरू सन्दुक र त्यसका डन्डाहरू कृपा आसन र छेक्ने पर्दा टेबल र त्यसका डन्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल धूपको वेदी र त्यसका डन्डाहरू अभिषेक गर्ने तेल सुगन्धित धूप पवित्र वासस्थानको ढोकाका पर्दा होम बलिको वेदी र त्यसका काँसाको झिझा त्यसका डन्डाहरू र सबै पात्रहरू काँसाको धुने बाटा त्यसका खुट्टा समेत चोकका पर्दाहरू र त्यसका खम्बाहरू र त्यसका आधारहरू चोकको मूल ढोकाको निम्ति पर्दा पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू पवित्र वासस्थानमा सेवा गर्नका निम्ति बुनेका पोसाकहरू हारुन पुजारीको निम्ति पवित्र पोसाकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोसाकहरू तब इजरायलका सारा समुदाय मोसाका सामुबाट विदा भए आमेन हालेलुया हालेलुया अब यो सबै दिएको सामानको डिटेल्स यहाँ लिस्ट छ त्यसपछि के भयो मोसाका सारा समुदाय मोसाका सामुबाट विदा भए मोसाका सामुबाट विदा के को लागि विदा काम गर्नको लागि भन्नुहोस् न काम गर्नको लागि मोसाले जब बोलाएर सबै कुरो बताएपछि सबै मानिसले दिएपछि अब विदा कामको लागि उनीहरू निस्क्यो अब कुरा बुझिहाल्यो भन्नुहोस् त कुरा बुझिहाले इजरायलीहरूले मोसाको कुरा बुझिहाले अनि कामको लागि उनीहरू हिँडिहाले अगाडि बढ अप टु 35 जस जसका हृदय प्रेरणाले भरिए अब जस जसको मोसाले यति भनिसके नि मोसाले बताए अब मिलाप कतमको बारेमा यति बताइसकेपछि जस जसको मोसाको कुरा सुन्ने बित्तिकै जस जसको हृदय चाहिँ प्रेरणाले भरिए र जसको मन इच्छुक भए हृदय प्रेरणाले भए इच्छुक आमा साँच्चै गर्नुपर्छ आमा मोसा पास्तले भनेको यो मिलापको तम्बु यो पवित्र स्थान यो कसैको व्यक्तिगत होइन परमप्रभुको गर्नुपर्छ भन्ने जसको हृदय प्रेरणाले भरे जसको हृदय इच्छुक भए तिनीहरूले भेटुने पालको मिलापको तम्बु चर्चको काम त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए अब सबै त्यो कामको लागि उनीहरूले भेटी ल्याए हृदयमा प्रेरणा पाउने व्यक्तिले हृदयमा के भनेको छ हृदय प्रेरणाले भरिए अनि र जसका मन इच्छुक भए जसको मन इच्छुक र हृदय प्रेरणाले भरिने व्यक्तिले भट्टाभट काम थाले भट्टाभट सामग्री दिन थाले आमेन हालेलुया हालेलुया अस्ति होममा चिल्ड्रेन होममा अचानक बेलुकी राति मैले बनाएँ बाबुहरूलाई र त्यति बेला अचानक अपरचट अचानकमा एनाउन्स भएको र अचानक पनि बाबुहरूले प्लाट उहाँहरूले बोल्नुभयो दिने कुराहरू अचानकमा पनि अब अहिले त अचानक होइन पुरा तपाईँले टाइम पाउनु हुँदैछ अझै बुझ्ने
Busno, tapi busno, ramai busno mau kapan nuwah? Aba, aja asanang mana tiap terukar nuwah? Kati kati bo? Up to 3 lakh. Asanang mana boleh kata jadi 3 lakh? Approx 3 lakh ko, samagri atau paisa ko, bollo, ni ke aba jadi source era wanita ama ama bayi? Katau katau. Amen? Amen. Agari pada. Raji khushi man bhayeka. Ya kya chal? Hridai pranale bharieko ani arko? Man ichuk bhayeko. Man ichuk bhayeko ani arko? Raji khushi man bhayeka. Raji khushi man. Ramai sunnus hai. Hridai pranale bharieko ichuk man raji khushi bhanne shabda cha. Malai yo shabda dherai malai man parcha. Pranale hridai pranale bharieko ichuk hridai ani Raji khushi man bhayeka. Raji khushi man. Tapi dini kurama, kam garne kurama, raji khushi ko man parampara parmeshwarle chahanu huncha. Ani tyo vaun ko lagi, tyo training center ko lagi, tyo chilenum ko lagi, tapi je pani garnu hudaicha, raji khushi sita garnus. Jasari Israelisharle tyo pavitra sthan milapko tambo banaunuko lagi, raji khushi sath unharle diye gare agadi padak. Raji khushi man bhayeka purush ra stri dubai ya ke paucho purush ra stri dubai le sabai kisim ka sun ka gahana lyae sabai kisim ka sun ka gahana le stri ra purush doi le kasari gare sabai kisim raji khushi man bhayeka raji khushi man bhayeka purush ra stri dubai purush ra stri dubai le सबै किसिमका सुनका गहना ल्याए सबै किसिमका सुनका गहना ल्याए आमेन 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 तपाईले आमेन भन्नु भयो त्यसको मतलब दिन्छु भन्नु भएको थियो चाहिँ अब बेसी सुनको गहना त कसको हुन्छ भन्नुस् त सुनको चीज त छोरी चाहिँ लिएको हुन्छ त मेरो त यही मात्र हो यो विवाहमा लागेको रिङ यो विवाहमा लागेको रिङ मात्रै हो सुन भनेको यही मेरो ya kele sorry pada read out raji khushi man bhayeka raji khushi man bhayeka purush ra stri dubai le purush ra stri dubai le sabai kisim ka sun ka gahana lyae tyo milap ko tambo pavitra sthan banauna ko lagi yaha bata yaha lai yo prerana ma dina chahanchu prarthana garnus साच्चै तपाईको हृदय चाहिँ प्रेरणाले भरिन्छ तपाईको हृदयमा राजी खुशी भन्ने कुरा आउँछ भनेदेखि दिनुहोस् तपाईले पैसा नहुनेसँग सुन होला सुन नहुनेसँग पैसा होला पैसा पनि नहुने सुन पनि नहुनेसँग बल होला अघि हेर्यो त लिस्ट आउट दिदै जानुस् गर्दै जानुस् किनभने यो काम ठुलो छ यो काम महान छ यो आउट अफ यो बजेट हो यो बजेट देखि बाहिरको स्ट्रीम यो यो काम हो यसले गर्दा पैसा नहुने सँग सुन छ सुन दिनुस् सुन नहुने सँग पैसा छ पैसा दिनुस् पैसा सुन नहुने सँग बल छ र काम गर्नुस् स्त्री र पुरुष दुवैले राजी खुशी सित के ल्याए सबै किसिमका सुनका गहना सबै खुशीका सुनका गहना ल्याए ल्याए के को लागि परमप्रभुको भवन मिलापको तम्बु बनाउनको लागि अनि त्यहाँनिर हामी यो काम गर्दै छौं परमप्रभुको भवन ट्रेनिङ सेन्टर चिल्ड्रन होम त्यो बनिदै छ अगाडि पढ कुण्डल औठी र सिंगारका सामानहरु तिनीहरुले आफ्ना सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए सबै कुरो उनीहरुले लिएर चढाउँदै छ दिदै छ अनि पढ्दै जाऊ जससँग नीलो बैजनी रातो धागो मसिनो सुती कपडा बाख्राका भुत्ला रातो रंग रंगाएका भेडाका छालाहरू र सिलका छालाहरू थिए ती ल्याए चाँदी र काँसाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए अनि जस जसका सेवाको कुनै कामको निम्ति सुन्दै जानुस् यहाँ सबै लिस्ट आउट छ है के दिएछ मान्छेले सेवाको कुनै काम के दिएछ मान्छे सुन्दै जानुस् तपाईले यो लाग्छ आहा मैले त केही गरेको रिनुस आहा मैले त कति दिन देखेर रिनुस भन्ने होस् भने म पढ्नु लागै टाइम लगाएर भए पनि टाइम लगाएर पढ्नु लाग मतलब त्यो डिटेल्स यहाँ नि डिटेल्स छ है तपाईहरुलाई एक दिन काम
lo post ekdin khalta khando parsa ekdin bolaye hamile lo ekdin chai sabale post halnu parsa aayo aadha bichmai koi ghar gayo khana khaepachi aayena what is this alik risauchu la ma ke ho yo koi bidaina mai ghar gayo ke ho yo ya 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 padhe ta आमा मान्छेले कसरी चाहिँ देश परम परमप्रभुको भावनको लागि अब अहिले टाइबिमको त्यो टाइबिमको लागि प्लम त्यो ढलाइ हुँदै छ सायद टाइबिम पनि जस्तो जस्तो लाउँछ होला युद्धहरूले अब त्यसपछि त्यो घडेरी पूर्ण र सोलिङ गर्नु अनि ढलाइ गर्नु चाहिँ हामी फेरि फेरि अनाउन्स गर्छ त्यसले सबै ए टु जेड हरेक घरबाट आको म चाहन्छु तपाईले नसोच्नु कि ए पास्टर बा आज आएर तपाईले नसोच्छ कि ए पास्टर बा छैन नो सबै कुरो म यस्तो पास्टर कि मलाई सबै कुरो थाहा भइरहेको छ मैले इन्फर्मेसन लिइराको हुन्छु को आयो को आएन कसले कति गर्दै छ सबै कुरो अनि मरि साउनु चाहिँ प्रभु रिसाको चाहिँ थाहा हुनु तपाईहरुले दिनोस तपाईले म सधैं भन्ने गर्छु त्यो मेरो घरको लागि हो मेरो घर पनि होइन त्यो एक दिन माया मार्न सक्नुहुन्न एक दिन माया मारेर आउनुस् जबसम्म बेलकी सकेर लु सबैजना छोटो जय मसी हुँदैन तबसम्म त्यहाँ म देख्न चाहन्छु सबैलाई आधै बेसमा घर नजानु है पढ जस जसका सेवाको कुनै कामको निम्ति बबल कार्ड थियो त्यो तिनीहरूले ल्याए लिस्ट हेर्नुस् है आमा के हो अब यो त हाम्रो दिमागमै नआउने चीजहरु के दिदैछ पढे जाऊ आफ्ना हातले कातेका नीलो बैजनी रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए स्त्रीहरूले पनि ल्याउँदै छ है यहाँ अब यहाँ सुन्नुस् त आ आ पर त्यहाँनिर जब खाना पकाउने समय आउँछ त्यति बेला हामीले बोलाउनु नपरोस् युद्धले बोलाउनु नपरोस् तपाईँ आमाले फोन गरेर सोध्नुहोस् समीर भाइ अभिषन आज के कोसिस छ कति मान्छे आउँछ खाना बनाउनु आउनु पर्छ सोध्नुस् अस्ति एक दिन त छैन मान्छे युतरम कम्ती छ अब खाना त खानु खाना पकाउने मान्छे छैन त्यहाँ परक स्त्रीहरूले पनि यहाँ दिने कुराहरू गर्ने कुरा गरिरहेको छ पढ्दै जाऊ राजी खुशीसँग गर्न राजी खुशीसित गर्न चाहने र गर्न चाहने राजी खुशीसित गर्न चाहने अनि र दक्षता भएका दक्षता निपुण मैले अन्डरलाइन गरेको छु दक्षता निपुण अन्डरलाइन गर्नुस् दक्षता भनेको चाहिँ जो स्किलफुल ट्यालेन्टेड काम जान्ने मान्छेहरू अनि भएका स्त्रीहरूले बाख्राका भुत्ला काटे आमा स्त्रीहरू पनि पुरा स्किलफुल दक्षता सिपले भरिएको के गरे अरे बाख्राका भुत्ला काटे के अब त्यो ट्याबर्नेकल मिलाको तम्बु बनाउँदा दुनियाँभरको थुप्रै थियो नि त त्यहाँनिर अब त्यो पर्व बनाउँदा त केही चाहेन रड चाहियो सिमेन्ट चाहियो ढुङ्गा चाहियो बाँस फलाम चाहे यहाँ त आम्बामा सुन चाँदी हिरा मोती फलाम के बाख्राको भुत्ला बबुलका आम्बामा यस्तो हो नि त यो त हाम्रो दिमागदेखि बाहिरको कुरा त्यस्तो कामहरू मान्छेले गरे दिए पढ्दैछौ नायकहरूले एपोत र छाती पातामा जडनका निम्ति अनिक्स र अरू मणिहरू ल्याए बत्ती अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका के को लागि अरे कति कामको लागि अरे सबै कामका निम्ति सबै कामको लागि आमेन आमेन सबै कामको लागि रेडी बल्ल अनलोड गर्नुम रेडी गिट्टी अनलोड गर्नुम रेडी मसला फिट्नुम रेडी खाल्टामा पस्नुम रेडी रड काट्नुम रेडी I want everybody ready. Ready. Hallelujah. Samir lai, Samir aja alik bisnis jaman aja. Aur sabai lai maya gharu, Samir lai alik bisnis nye maya gharu karan chai. Koi lai nai chai ban, jem ready chai. Param ready, tala kaat bognum jari rako mincha. Jegunum ready. तल रुखहरू पनि तल गएको हुन्छ रेडी सबै कामको लागि रेडी मनोजलाई पनि सलट छ काठको टेन्सन भएन तल अब तल काठ कटी झऱ्यो के झऱ्यो त्यो काठ बोकेर गाडीमा हालेर पर ल्याउने काम
सबै कामको लागि के छ सबै काम का निम्ति सबै काम का निम्ति मनमा इच्छुक भएका मनमा इच्छुक आमा जे पनि गर्ने हो यस्तो इच्छुक रेडी जे पनि गर्न रेडी अनि इजरायलीहरुका हरेक स्त्री र पुरुषले हरेक स्त्री र पुरुष हरेक स्त्री र पुरुष आमा रामेश सुन्नुस् फोन गरेर सोध्नुस् अभिषेक र समीरलाई खानाको विषयमा अलि हट्टाकट्टाले त बेलचे आन्जोने पनि स्वागत छ एउटा भनाई छ कामले मान्छे मर्दैन केले चाहिँ मान्छे मर्छ खानुले चाहिँ मर्छ त्यो उखान मलाई मन पर्छ खानु चाहिँ राम्रो पाएन भने मान्छे मर्छ तर कामले मान्छे मर्दैन यो कामले त पुरा झन् हस्तपुस्त हुन्छ कोलेस्ट्रोल सब जान्छ प्रेसर सेसर सब डाउन हुन्छ पुरा का खट्यो भने पसिना बगेपछि नि पसिना बग्नु राम्रो भन्छ नि हैन र आमाहरुले पनि अब खाना पकाउन छैन नि त अरु सबले आउनुस् यहाँ के लिस्ट आउट छ को छ मनमा इच्छुक भएका इजरायलीहरुका हरेक स्त्री र पुरुषले राजी खुशीका भेटी ल्याए अगाडि पढ्दै जाऊ अनि तब मोसाले इजरायलीहरुलाई भने हेर परमप्रभुले यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ बजलेल चाहिँ यस्तो व्यक्ति थियो भेरी स्किलफुल निपुण अहिलेको भाषामा हो भने इन्जिनियर आर्किटेक्ट के भन्छ आर्किटेक्टलाई नेपालीमा अब इन्जिनियर त बुझ्नुहुन्छ नि इन्जिनियर त्यस्तो थियो पढ उहाँले तिनलाई परमेश्वरको आत्माले सिप दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ अब यो बजलेलको नेतृत्वमा बजलेलको डाइरेक्सनमा त्यो बनिदै छ यस्तो निपुण यस्तो शिक्षार नो डाउट हाम्रो चस्मा पनि छ सही छैन भन्नुस् त आउनुहोस् त बताउनुहोस् न सबैको आइडिया इनपुट हाल्नु पर्छ त्यहाँनिर सबै एक्सपोर्ट छैन नि अब म कहाँ एक्सपोर्ट छु त अन्त र बसलेल एउटा भिन्नै व्यक्ति थिए निपुण थिए स्किलफुल व्यक्ति थिए अगाडि पढ्दैछौ दुईजना व्यक्ति छ अनि तिनले सुन चाँदी काँसामा कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने यो सबै आकार दिने पत्थर काट्ने यो सबै प्रकारको स्किलफुल स्किल यो बजलेल भन्ने व्यक्ति थियो त्यो सेप दिने रूप दिने आकार दिने बुझ्नुहुँदैछ तपाईँ आउनुहोस् अहिले आइडिया दिने अब हिजो खिड्कीको आइडिया मैले अभिषेकलाई भन्दै थिएँ खिड्की कस्तो निकाल्ने अनि अभिषेकले मलाई देखाउँदै थियो खिड्कीको आइडियाहरू अनि मैले भन्दै थिएँ यहाँनिर यो हुनुपर्छ खिड्कीको सेपहरू यो बजलेललाई परमेश्वरले अलगै आत्माले भरिएर एउटा आकार दिने त्यो खोप्ने रूप दिने एउटा कारिगर परमेश्वरले नियुक्त गर्नुभएको छ पढ्दै जाउँ काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरून् भन्ने ध्येयले हो अनि तिनले र दानका कुलका ऐसामाका छोरा ओलियाबले नेक्स्ट चाहिँ ओलियाब नम्बर वान बजलेल र ओलियाब यो दुई व्यक्ति चाहिँ धेरै निपुण थिए अनि अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ अनि तिनीहरूले सबै किसिमका शिल्पकारी चित्र बनाउने काम निलो बैजनी रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नुभएको छ दक्षता सिप भन्ने शब्द चाहिँ निपुण भन्ने शब्द रहेछ त्यहाँनिर त्यो व्यक्तिहरूले चाहिँ त्यो बनाउनमा साथ दिएको छ त्यस्तै तपाईँहरूलाई परमेश्वरले विभिन्न दक्षता दिनुभएको छ है सिप दिनुभएको छ तपाईँ आउनुहोस् ओके अझै सकिएको छैन अब कति 10 दिन सक्यो 10 दिन सक्यो अब हामीसँग 50 दिन मात्र छ 50 दिनमा आइतबार काटिन्छ 50 दिनमा कम्प्लिट गर्नुपर्नेछ तपाईँ आउनुहोस् प्रत्येक घरको म देख्न चाहन्छु प्रत्येक घरको म देख्न चाहन्छु म कुन कुन घरको आएको छैन मैले
मैले पन्नामा हैन मैले दिमागमा हृदयमा लेखिरहेको छु फल्न आको छैन भनेर सबैको कन्ट्रिब्युसन सबैको साथ सबैको सहयोग म चाहन्छु परमेश्वरको काम चाहिँ त्यसरी मात्र हुन्छ एक्लै गरिने कुरा होइन सबैको इनपुट सबैको साथ आमाहरु तपाईले पठाउनुस् तपाईको बाबुहरु जसको बाबु आको छैन अगाडि पढ्दै जाऊ डन अब 235 ओके अब यहाँनिर हामी के हेर्यौँ भनेदेखि त्यो मिलापको तम्बु त्यो पवित्र स्थान परमेश्वरको वासस्थानलाई बनाउनको लागि मानिसहरूले कन्ट्रिब्युट मानिसले दिएको कुरा हामीले रिलिज आउट कसरी साथ दिएछ भनेर अनि यसरी नै तपाईँको साथ दिनु हुँदैछ दिनुभएको छ दिनुहुँदैछ अझै दिनुहुनेछ आमेन अझै अब 50 दिन हामीसँग छ सकिनु सिद्धिनु बाँकी नै छ तपाईँको साथ सहयोग हामी एकदमै हामी चाहन्छौँ अस्ति मैले भन्दै थिएँ यो मलिलो भूमि हो हामीसँग बिउ राम्रो छ तर हामीले नराम्रो भूमिमा काँडै काँडा भएको ढुङ्गै ढुङ्गा भएकोमा रोप्यो भनेदेखि त्यो बिउ राम्रै बिउ भए तापनि त्यसले फल दिँदैन तर राम्रो भूमि राम्रो माटोमा चाहिँ रोपेको छ भनेदेखि त्यसले धेरै फल दिन्छ त्यस्तै तपाईँको तपाईँले रोप्ने तपाईँको बिउ रोप्ने ठाउँ त्यो हो त्यहाँ रोप्नुहोस् बेरेका जानेले तपाईँले देख्नु बेरेका प्रोफिटिङ मिनिस्ट्री कसरी बढेर गएको विदेशबाट पैसा आएर आएको होइन यही इन्डियाकै जति पनि बेरेकामा जाने व्यक्तिहरूले बेरेकाको सेवकबाट आशिष पाएपछि उनीहरूले दिएको फलस्वरूपमा त्यो मिनिस्ट्री बढेर गएको छ पहिला खालि 4 एकर जमिन 4 एकर जमिन अहिले अहिले 40 एकर्स 40 एकर नयाँ जमिन लिएको छन् जहाँ हामी जाँदैपछि नयाँ कुरो त्यहाँ थपिरहेको छ बनिरहेको छ बढिरहेको छ रिजन चाहिँ मान्छेले दिएर है जो व्यक्तिहरू आशिषित भए उनीहरूले दिएर त्यस्तै तपाईँहरू यो चर्चबाट हाम्रो सेवकबाट आशिषित हुनुभएको छ भने दिनुहोस् रोप्नुहोस् मैले अस्ति बताउँदै थिएँ इतिहास यो चर्चभन्दा पहिला अर्को चर्च थियो सानो चर्च थियो यसको आधाको पनि आधा सानो चर्च थियो त्यसपछि यो चर्च बनिए वृद्धि छ अब वृद्धिको अर्थ है त्यहाँ आशिष छ नि त आशिष छ र वृद्धि देखिन्छ तपाईँले आशिषको महसुस गर्नुहुँदैछ भनेदेखि तपाईँ आफैले सुरक्षित अनुभव गर्नुहुँदैछ भनेदेखि तपाईँ आफैले आत्मामा हुर्किँदै गरेको आत्मामा बढेको महसुस गर्नुहुँदैछ भनेदेखि तपाईँ आफै आत्मामा तृप्त भएको अनुभव गर्नुहुँदैछ यो चर्चमा तपाईँ आफैले अगाउने सन्तुष्टि हुने आत्मिक भोजन पाउनुहुँदैछ भनेदेखिलाई इभन तपाईँ आफैले तपाईँको छोराछोरीहरू सही दिशामा हिँड्दैछ भनेर यो चर्च मार्फत भनेर तपाईँले देख्नुहुँदैछ भनेदेखि तपाईँले यसलाई ब्लेस गर्नुपर्ने हुन्छ यसलाई आशिष दिनुपर्ने हुन्छ यही ठाउँमा रोप्नुपर्ने हुन्छ एज पर इक्जाम्पल ड्रग एडिक्टलाई एउटा रिहाब सेन्टरमा हाल्दा महिनाको कति हजार थाहा छ तपाईँलाई मनोजलाई थाहा छ रिहाब सेन्टरमा ड्रग एडिक्टले बिग्रेको केटालाई राख्दा कति लाग्छ खर्च 3 महिनामा 47 कति 50 त्यस्तो 3 महिनामा 50,000 मिनिमम तपाईँको छोराहरूलाई रिहाब सेन्टरमा हाल्नु परेको छ भन्नुहोस् त आमा बाबा भन्नुहोस् न हजुर धन्यवादी हुनुहोस् तपाईँहरू अनि यो पनि नहेर्नुहोस् तपाईँले फल्लाले त्यो फल्लाको छोराले यति कमायो मेरो छोराले कमाएन त्यो नहेर्नुहोस् तपाईँले यति मात्रै हेर्नुहोस् मेरो छोराले ड्रग्स खाँदै थियो कि छैन मेरो छोरा बेलुकी कोठामै सुतेको छ कि छैन तपाईँको छोराले ड्रग्स खाएको भेट्नु भएन तपाईँको छोरा राति कोठामै सुतेको भेट्नु भयो भने त्यसमै प्रभुलाई धन्यवाद दिनुहोस् चर्चलाई धन्यवाद दिनुहोस् पास्टरलाई धन्यवाद दिनुहोस् त्यही तपाईँको लागि ठुलो आशिष हो सही समयमा सही शिक्षाहरू नानीहरूले पाउँदैछ यहाँनिर अब यो अहिले
यो पर होमको कामले गर्दा मात्र यो शनिबारको संगति हामी स्थगित गरेका छौं. हाम्रो फोकस छ नानीहरुको लागि, आउने पुस्ताको लागि, र यो ठाउँ चाहिँ सही ठाउँ हो तपाईको लागि रोप्ने ठाउँ दिने ठाउँ. अब म तपाईलाई यहाँ लान चाहन्छु अर्को पाठमा, अलि कडा त्यो चाहिँ अलि कडा पाठ छ तर यो सत्य कुरा हो, स्वीकार्नुहोस्. अलि भलिम दियोस् सुगम यसको. यदि तपाई अनि हामीले आँखाले देख्दा देख्दै परमप्रभुको भवन बनिदै छ, कसैको व्यक्तिगत होइन परमप्रभुको भवन बनिदै छ भनेर हामीले आँखाले देख्दा देख्दै अनि त्यहाँको ठुलो आवश्यक त्यहाँनिर धेरै आवश्यक कुरा छ आवश्यक त्यहाँनिर छ भनेर देख्दा देख्दै मैले गएर सघाउनु पर्छ, मैले एक दिन सघाएकोले धेरै ठुलो सहयोग हुन्छ भनेर तपाईँले बुझ्दा बुझ्दै पनि तपाईँले सघाउनुहुन्न दिनुहुन्न, तपाईँ चुपै लाग्नुहुन्छ, तपाईँ आफ्नै कामलाई प्राथमिकता दिनुहुन्छ, तपाईँ आफ्नै परिवारलाई प्राथमिकता दिनुहुन्छ, तपाईँले आफ्नै व्यापारलाई पहिलो स्थान दिनुहुन्छ, तपाईँले आफ्नै कमाइलाई बढी ध्यान दिनुहुन्छ भने के हुन्छ? त्यहाँ लान्छु म, फेरि म दोहोऱ्याउँदैछु. कसैको व्यक्तिगत घर होइन, परमप्रभुको भवन बनिँदैछ, त्यहाँनिर थुप्रै कुराको आवश्यक छ, बलुवा गिटी सिमेन्ट रड काम गर्ने बल खाने चामल तेल थुप्रै कुराको आवश्यक त्यहाँ छ भनेर जान्दा जान्दै मसँग पैसा छैन त सुन छ, सुन छैन त पैसा छ, पैसा पनि छैन सुन छैन त बल छ, बेल्चा हान्ने बल्ला फिट्ने बेल्चा हान्ने बल छैन भने पनि खाना पकाउन सक्छु. यो सबै कुरो हुँदा हुँदै पनि तपाईँले त्यसलाई ध्यान नदिएर तपाईँले पहिला चाहिँ तपाईँको काम तपाईँको व्यवसाय तपाईँको नोकरीलाई ध्यान दिनुहुन्छ भने नि तपाईँले चाहिँ चुने थैलीमा पैसा हालेको जस्तै हुन्छ. चुने थैलीमा पैसा हाल्दा के हुन्छ? त्यो अडिँदैन, हातमा आएको त हो पैसा तर चुने छ चुइहाल्छ. हग्गै अगमवक्ताले मण्डलीलाई चुनौती दियो. जब मण्डलीहरू चाहिँ बेबिलोनमा लगिएको थियो, इजरायलीहरूलाई बेबिलोनमा लगिएको थियो किडन्याप गरेर, तर हग्गै अगमवक्ताको समयमा बेबिलोनबाट छुटकारा भएर चाहिँ उनीहरू फेरि यरुसलेम फर्केर आयो. कोहरू कोहरू इजरायलिजहरू भन्नुहोस् कोहरू इजरायलिजहरू मण्डलीहरू कोसँग? हग्गै अगमवक्तासँग. अनि जब यरुसलेममा फर्केर आएपछि उनीहरूको आँखाले देखिरहेको छ यरुसलेम उजाड पारिएको, यरुसलेमको मन्दिर भत्काइएको, देख्दा देख्दै पनि त्यो मन्दिर निर्माण गर्ने काममा नलागेर उनीहरूले आफ्नो काम आफ्नो घर बनाउने आफ्नो काममा व्यस्त हुन थाल्छ. त्यसो हुँदा परमप्रभु रिसाउनुहुन्छ अनि परमप्रभु हग्गै अगमवक्ताद्वारा बोल्नुहुन्छ अनि हग्गै अगमवक्ताले भन्छ तिमीहरूले देख्दैनौ परमप्रभुको भवन चाहिँ भग्नावेश भएको, परमप्रभुको घर भत्किएको देख्दैनौ, तिमीहरू आफ्नै कमाइमा ध्यान दिन्छौ, त्यसो हो भने चाहिँ तिमीहरूले चुने थैलीमा पैसा हालेको जस्तो मात्र हो, तिमीहरूलाई आशिष हुँदैन. पहिला चाहिँ परमप्रभुको भवन बनाउनु पर्ने हो, तर पहिला परमप्रभुको भवन नबनाएर तिमीहरूले आफ्नो घर बनाउँदैछौ होइन भनेर कडा चेताउनेको अगमबानी आउँछ हग्गैबाट. हग्गैको किताब एक अध्यायको एक पददेखि पन्ध्र पदबाट बिस्तारी सुन्नुहोस् अब. हग्गै एक अध्यायको एकदेखि पन्ध्र पदसम्म. दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा साल्तियलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसदाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो. सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ. परमप्रभु सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ. अब हग्गै अगमवक्ताले अब अगमबानी अथवा चेतावनी यहाँ भन्दैछ अनि यी मानिसहरू भन्छन् अथवा यो मण्डलीहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण
गर्ने समय परमप्रभुको निर्माण मन्दिर निर्माण गर्ने समय परमप्रभुको घर बनाउने समय चिल्ड्रेन चिल्ड्रेन होमको घर बनाउने समय अझ आएको छैन अहिले अहिले क भ्याउँछु म भ्याउदिन नि मेरो यस्तो काम छ हट घरमा यति काम छोडेर आको भनेर भात खाएपछि छैन आउँदै आएन लाग्यो ये त्यसो भन्दै छै फेरि पढ सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ अ यी मानिसहरू भन्छन् यो मान्छेहरूले भन्छ त्यो मण्डलीले भन्छ के भन्छ परमप्रभुको मन्दिर निर्माण गर्ने परमप्रभुको मन्दिर निर्माण गर्ने समय समय अझ आएको छैन अहिले हैन अहिले आएको छैन भन्छ अरे जबकि उनीको आँखाको अगाडि के छ के छ उजाड छ त्यो भवन भत्केको छ उजाड पाडिएको छ उनीहरूलाई पनि बेबिलोनमा लगिएको थियो बेबिलोनबाट ल्याएर आयो अब आफ्नो ठाउँमा देखिरहेको छ आँखा घर के देखिरहेको छ के देखिरहेको छ धनातन नौ पसे त्यहाँनिर बिल्डिङ बनिरहेको देखिरहेको छ पाँच बाई पाँच र छ फिट डाउन खाल्टा खन्नु पर्ने देखिरहेको छ कति क्विन्टलको बोसको रट अब बोकेर हाल्नु पर्ने देखिरहेको छ र पनि कति विश्वासीलाई आफ्नै काम इम्पोर्टेन्ट पढ तब परमप्रभुको यो वचन हग्गई अगमवक्ताद्वारा आयो अनि यो मन्दिर भग्नावेश भइरहेको देखेर पनि यो मन्दिर भग्नावेश भनेको यो मन्दिर भत्केको देखेर पनि के तिमीहरू आफू चाहिँ के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बुट्टादार काठले सजाएको घरहरूमा बस्ने समय यो हो र बस्ने समय यो हो र परमप्रभुको अगमवाणी अगाडिबाट आउँदैछ ए मण्डली सुन त तिमीहरूलाई एक समयमा किडन्याप गरेर बेबिलोनले बेबिलोनले लगेको थियो अनि त्यो समयमा यरुसलेम उजाड पारिएको थियो यहाँको मन्दिरहरू जलाइएको थियो भत्काइएको थियो अब फेरि परमप्रभुको अनुग्रहद्वारा तिमीहरूलाई बेबिलोनबाट यहाँ ल्याइयो अब तिमीहरूकै आँखाको सामने तिमीले देखेको छौ त परमप्रभुको मन्दिर भत्किएको छ तिमीहरू चाहिँ आफ्नो पुट्टेदार घर बनाउँदै बस्ने परमप्रभुको घर भत्किएको देख्दैनौ भन्ने अगमवाणी आउँदैछ अनि अघि मैले भने यहाँबाट अलिकति कडा म दिँदैछु कति तारिक थालिएको त्यहाँनिर बिस तारिक थालिएको त्यहाँनिर नौ पर्से तिस बाई चालिस भित्र मात्रै बाहिर वुड बाइक अनि सबैलाई डिटेल बताइदिएको छ हातमा कति पैसा हामी हाम्रो हातमा पैसा आउनेवाला हो जम्मा टोटल एक्सपेन्डिचर कति हुने हो सबै बताइदिएको छ अब यहाँबाट आउनेलाई भन्नु सकेन आउने आउँदैछ नआउनेलाई विशेष नदिनेलाई विशेष तपाईँलाई चुनौती मतलब तपाईँलाई वचनद्वारा अझै प्रेरणा दिन चाहन्छु म अघि पढे मुताबिक हृदयबाट खुसीसता दिने कुरामा काम गर्ने कुरामा तपाईँ अघि बढ्नुहोस् तपाईँको जीवनमा तपाईँको घरमा तपाईँको थैलीमा आशिष आउनको लागि अब पढ्दै जान्छु बुझ्दै जानुहोस् न मैले भनेको नि के भन्छ बाइबलले यरुसलेमको मन्दिर भत्केको देखेर पनि तिमीहरू चाहिँ बुट्टेदार घरमा आफ्नै घर मात्रै सिँगारेर बस्ने भनेर यहाँ चेतावनी आउँदैछ पहिला परमप्रभुको मन्दिरलाई बनाउनुहोस् पहिला परमप्रभुको घर बनाउनुहोस् त्यसपछि परमप्रभुले तपाईँको घर बनाउनुहुन्छ आमेन लिसन भेरी केयरफुली यो सेन्टेन्स पहिला परमप्रभुको घर बनाउनुहोस् त्यस पश्चात परमप्रभुले तपाईँको घर बनाउनुहुन्छ आमेन आमेन डेफिनेटली कन्फर्म अहिले हाम्रो परिवार त्यो भएको बाजे र बोजूले परमप्रभुको लागि उहाँले आफ्नो जीवन प्राण दिनुभयो चार घन्टा पाँच घन्टा यहाँबाट हिँडेर आफ्नो भविष्य परिवारको भविष्य छोराछोरी छोराहरूको भविष्य भन्दा पहिला चाहिँ परमप्रभु परमेश्वरलाई त्यसको फलस्वरूपमा परमप्रभु परमेश्वरले यो आशिष हामीले दिनुभएको मेरो लागि पनि त्यही हो हेमन्तको लागि पनि त्यही भयो त्यति बेला हामी तिमीहरूको उमेरमा थियौँ होइन खाउँला लाउँला केही गरौँला भन्ने तर त्यो दिमागमै आउँदैन थियो एक हप्ताको लागि ब्यागमा लुगा पटा हाल्यो गयो अनि एक हप्ता दुई हप्ता बाद आउँदै घर फर्केर आउँथ्यौँ हामीले सोच्थ्यौँ न ला भविष्यमा कुन काम गर्ने के काम गर्ने कस्तो विवाह गर्ने त्यो दिमागमै आउँथ्यो खालि काम खालि मण्डली
भने त त्यति बेला अहिले त अब अहिले भन्न त के जस्तो लाग्दैन त्यति बेला चाहिँ किजम डाडामा चाहिँ जेनेरेटर यहाँबाट बोकेर लगेर किजम डाडा चाहिँ 31 तारिक डिसेम्बर राति चाहिँ पूरा झिलिली यस्तो बत्ती बालदिएको अब अहिलेलाई भन्न त त्यो कमन लाग्छ त्यति बेला त्यो जेनेरेटर त्यहाँ बल्नु भनेको चाहिँ मिराकल हो त्यति बेला गाडी घोडा बाटो यस्तो बत्ती केही त थिएन मण्डलीको लागि भनेपछि सान फ्रान हिनेर सिरिसे भन्ने ठाउँमा गोस्पल प्रोग्राम गरेको त्यहाँनिर सानो ह्यान्ड माइक हामीले लगेको थियौँ जोरथाङ स्कुलबाट त्यो ह्यान्ड माइक बिग्रियो ह्यान्ड माइकमा चाहिँ बेलुकी प्रचार गर्नुपर्ने अनि त्यो सिरिसेबाट चाहिँ जुमको उदय र हेमन्त चाहिँ सिरिसेबाट हिँडेर बिजनबारी है बाइकमा होइन बिजनबारी हिँडेर गएर बनाएर लिएर आएर बेलुका फेरि प्रोग्राम गरेको हालेलुया त्यस्तो जोस भन्नु परमप्रभुको निम्ति परमप्रभुको निम्ति जब हामीले परमप्रभुको पहिला घर बनाउँछौँ त्यसपछि परमप्रभुले हाम्रो घर बनाउनुहुन्छ आमेन हालेलुया यहाँनिर हकैबाट यही आउँदैछ अगमबानी तिमीहरूले पहिले परमप्रभुको घर बनाउनु पर्ने परमप्रभुको भवन बनाउनु पर्ने तर तिमीहरू चाहिँ आफ्नो बुट्टेदार घर बनाएर बस्छौ अगाडि पढ्दै जाऊ अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ तिमीहरू आफ्ना आफ्ना चालको होसियारी साथ विचार गर विचार गर तिमीहरूले छर्न त धेरै नै छरेका छौ तिमीहरूले छर्नु त धेरै नै छर्छौ बिजनेस पनि धेरै गर्छौ जे जे गर्छौ धेरै गर्छौ तर थोरै मात्र कटनी गरेका छौ थोरै मात्रै कटनी गरेका छौ कडाउँदैछ अगमबानी हे बेबिलोनमा तिमीहरूलाई पक्रेर किडनेप गरेर लगेको थियो फेरि परमप्रभुले कसरी छुटकारा गरेर तिमीहरूलाई आफ्नो सहर यरुसलेममा फर्काएर ल्याउनु भयो अब यहाँ सहरमा फर्केर आएपछि पहिला परमप्रभुको भवन बनाउनु पर्ने तर परमप्रभुको भवन नबनाएर तिमीहरू आफ्नै बुट्टेदार घर आफ्नै मात्रै बनाउने आफै मात्रै छर्ने काम गर्छौ छर्नु त धेरै छर्छौ तर थोरै मात्र कटनी गरे तर थोरै मात्रै कटनी गर्छौ पढ्दै जाऊ तिमीहरू खान त खान्छौ तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ तर अगाउँदैनौ खाए तापनि त्यसमा कुनै पौष्टिक कुनै तागत कुनै बल त्यहाँ आशिष नै छैन पढ्दै जाऊ तिमीहरू पिउन त पिउँछौ पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन तिर्खा मर्दैन तिमीहरू तृप्त हुँदैनौ तिमीहरू लुगा त लगाउँछौ लुगा त लगाउँछौ तर न्याना हुँदैनौ तर न्याना हुँदै यो चाहिँ किन कुन कन्टेक्स्टमा भन्दैछ अगमवक्ताले यो कन्टेक्स्टमा हकै अगमवक्ताले भन्दैछ तिमीहरूले पहिला गर्नुपर्ने काम गरेनौ नि त पहिला चाहिँ तिमीहरूले सबै काम छोडेर चाहिँ परमप्रभुको भवन बनाउनु पर्ने हो परमप्रभुको भवन नबनाएर चाहिँ घर बनाउनु थाल्यो यसै कारण तिमीहरू खान त खान्छ अगाउँदैनौ पिउनु त पिउँछौ तृप्त हुँदैनौ छर्नु त छर्छौ थोरै कटिनी गर्छौ कारण चाहिँ यो भन्दैछ अनि यहाँबाट यही तपाईँलाई म उत्साह दिन चाहन्छु बुझ्नुहुँदैछ तपाईँले आफ्नो निम्ति भन्दा बढी मात्रामा तपाईँको व्यापारको निम्ति भन्दा बढी मात्रामा परिवारको निम्ति पनि भन्दा बढी मात्रामा यो भवन चाहिँ छिटो सकौँ बनाऊ भनेर यसलाई ध्यान दिनुहोस् त बाँकी तपाईँको थोरै कुरामा प्रभुले आशिष दिनुहुन्छ आमेन हालेलुया डेफिनेटली 100% परमेश्वरले आशिष दिनुहुन्छ यहाँ त्यही कन्टेक्स्टमा हकैले अगमबानी गर्दैछ तिमीले छर्नु त छर्यौ छर्दैछौ धेरै थोरै कटनी गर्दैछौ पिउनु त पिउँदैछौ तर तिमीहरू तृप्त हुँदैनौ तिमीले लुगा त लगाउँछौ तिमीहरू न्यानो हुँदैनौ खानु त खान्छौ तर अगाउँदैनौ कारण के हो परमप्रभुको भवन बनाउनु पर्ने पहिला बनाएको छैनौ तिमीहरू अनि यो पनि भन्नु चाहेको यदि परमप्रभुको भवन बनायो भने चाहिँ नि तिमीले थोरै छर धेरै कटनी गर्नेछौ आमेन परमप्रभुको पहिला घर बनाऊ तिमीले थोरै खाऊ तिमीहरू अगाउँछौ आमेन त्यो भन्नु चाहेको पढ्दै जाऊ तिमीहरू काम गरेर ज्याला कमाउँछौ तिमीले काम गरे सुन्नुहोस् है काम गरेर ज्याला कमाउँछौ यहाँनिर चिल्ड्रेन हो यहाँनिर त्यो चर्च बनिरहेको बनेको छ भने चाल पाउँदै पनि उता डबल हाजिरा पाउँछ र डबल हाजिरामा कुद्नु त कुद्छौ पढ तर प्वाल परेको थैलीमा राख्छौ प्वाल परेको थैलीमा राख्छौ परमप्रभुको भवनलाई ध्यान नदिएर आफ्नो कमाउनुमा ध्यान दियो भने चाहिँ कस्तो थैलीमा अरे प्वाल परेको थैलीमा रोज त आएको हो डबल टेबल पनि आएको हो हप्तामा सधैँ आउनुभन्दा डबल आएको पनि हो तर थैली के छ थैली चुने छ
थैली चुनेको भन्नु मतलब साच्चै गोजी फाटेको होइन, थैली चुनेको भन्नु मतलब साच्चै त्यो छालाको पर्स च्यातिन्छ च्यातेको होइन, तर यो भन्न चाहेको त्यहाँ आशिष हुँदैन, कहाँ जान्छ जान्छ, पुग्दै पुग्दैन। कारण चाहिँ के रहेछ, उनीहरूले पहिला परमप्रभुको भावनालाई ध्यान दिनुपर्ने, परमप्रभुको भावन बनाउनु पर्ने, नबनाएर चाहिँ उनीहरू बढी मात्रामा बाहिर आफ्नो स्वार्थ आफ्नो परिवार आफ्नो कमाइमा ध्यान दिएको कारणले गर्दा उनीहरूको कमाइमा आशिष नभएको कुरा यहाँ अगमबानी हुँदैछ। फेरि पढ्दै त्यो पदलाई, तिमीहरू काम गरेर सुन्नुहोस् है, तिमीहरू काम गरेर ज्याला कमाउँछौ, ज्याला रोष त भक्कु कमाउँछौ, तर पाल परेको थैलीमा राख्छौ, पाल परेको दुलो परेको थैलीमा राख्छौ। त्यो भनेको चाहिँ तिमीहरूले चाहिँ पहिला परमेश्वरको भवन बनाउने काममा ध्यान दिनुपर्ने हो, ध्यान देऊ न, यसै कारण तिमीहरूको चाहिँ थैली चाहिँ पाल परेको जस्तो हुँदैछ। फेरि पनि प्रभुले साक्षी राखिकन म भन्छु, यदि त्यो कुनै पनि व्यक्तिको घर हामीले बनायौँ भने त प्रभुले आशिष दिनुहुन्छ, हुन्छ कि हुन्न भन्नुहोस् त। कुनै पनि असहाय व्यक्तिको घर बनाउनुमा सहयोग पुर्यायो भने त प्रभुले आशिष दिनुहुन्छ भनेदेखिलाई, त्यो त कुनै व्यक्तिको घर होइन, परमप्रभुको घर हो नि त। आमेन। परमप्रभुको घर बनाउनै हुनुहुन्छ, परमप्रभुको घर हामी बनाउँदैछौँ भनेदेखि चाहिँ डेफिनेटली परमप्रभु परमेश्वरले तपाईँलाई तपाईँको थोरै कमाइमा आशिष उहाँले दिनुहुन्छ। आमेन। तपाईँलाई लाग्छ मसँगैको साथी चाहिँ त्यहाँ होममा चर्च त्यो बनाउनु काम गर्नु गयो, म चाहिँ त्यहाँ गएर 3 दिनमा 1,000 कमाएँ, उसले त कमाउनु पाएन, म पनि त्यहाँ त्यो चर्च बनाउनु गएको भए त कहाँ यति पैसा आउने थिएन नि हातमा। सुन्नुहुँदैछ, इक्जाम्पल म दिँदैछु है। सँगै काम गर्ने साथीमा त्यो साथी चाहिँ बाटेबाट पर चर्च बनाउनु काममा गयो, म चाहिँ यता काम गर्नु गएर मैले त 1,000 कमाएँ, म पनि त्यहाँ काम गर्नु गएको भए म कमाउने थिइनँ भनेर तपाईँले सोच्नुहुन्छ। हुन पनि साँच्चै हातमा पैसा आएको, तर त्यो पैसा चाहिँ कहाँ कहाँ जान्छ, कहाँ राखेको हुन्छ चुने थैलीमा पाल परेको थैलीमा राखेको जस्तै हो। बुझ्नुहुँदैछ आमाहरू, बुझ्नुहुँदैछ? तपाईँले तपाईँको श्रीमानलाई भन्नुहोस्, तपाईँले उहाँ गएर काम कमाएर डबल हाजिरा ल्याउनु त हुन्छ नि, तर पर सकाउने दिनमा चर्च बनाउने काम सकाउने दिनमा एनाउन्स हुँदा हुँदा पनि नगई नगई कमाएको पैसा नल्याउनु भन्नुहोस् तपाईँले। त्यो चर्च बनाउने भवन बनाउने कामको लागि एनाउन्स भए पश्चात त्यहाँ नगई नगई फाल्टो ठाउँ गएर कमाएको पैसा नल्याउनु भन्नुहोस् तपाईँ श्रीमतीहरूले, त्यहाँ आशिष हुँदैन। हगैको किताब 1 अध्यायको 6 पद अनुसार यदि परमप्रभुको भवन चाहिँ हामीले पहिला बनाउने भनेदेखि चाहिँ यो चाहिँ चुने थैलीमा राखेको जस्तो हुन्छ पैसा। भन्नुहोस् आमाहरू, मैले भन्दैछु नि, बाइबलले भन्दैछ, तपाईँले मैले कतिको ध्यान दिँदैछु परमप्रभुको भवन बनाउनको लागि, परमप्रभुको कामको लागि। जब परमप्रभुको भवन हामी बनाउँछौँ, परमप्रभुले हाम्रो भवन हाम्रो घर उहाँले बनाउनुहुन्छ। आमेन। सातो दिन्छु म, सातो दिन्छु म, मुक्ति दाता तपाईलाई सातो दिन्छु म, सुलाई म सातो दिन्छु भने नाना। आमेन। गोइड अगाडि पढ। सर्वशक्तिमान परमप्रभु यीशु भन्नुहुन्छ, तिमीहरूका आफ्ना आफ्ना चालको होसियारी साथ विचार गर, डाँडा डाँडा उक्लेर काठ पात ल्याऊ र भवन बनाऊ। ओके। डाँडा डाँडा उक्लेर काठ पात ल्याऊ, काठ पात ल्याऊ। यता हेर हेर्नुहोस् बाबुहरू, डाँडा डाँडा उक्लेर काठ पात ल्याऊ। हालेलुया, हालेलुया। अब बाँस कहाँबाट ल्याउने? मैले हिजो अफिसरलाई भनेको थिएँ,
Halo baur, basur bat, thal-thalnya pada lewung pernah yuki, kamjer pada lewung pernah yuki, kaya bandai sak? Dada-dada uklera. Dada-dada uklera. Kat pat lew. Kat pat lew ani? Rabhawan banau. Rabhawan banau. Hagai agam bakta, dawara kada agam bani yaudai sak. Parampara ko bhawan, bhatiye ko sab banau nu pernah, dekda timur dan jannai nau. तिमीहरु आफ्नै काममा व्यस्त रहन्छ भन्नेकि चाहिँ तिमीहरुलाई आशिष हुने वाला छैन तिमीहरुले सुने थैलीमा राखेको जस्तै हुन्छ तिमीहरुको पैसा यसोस्ते पहिला तिमीहरुको काम हैन पहिला परमप्रभुको भवन बनाओ डाडा काडा मोकलेर के ल्याओ काठ पात लिएर परमप्रभुको भवन बनाओ आमेन आमेन मण्डली तपाईलाई आह्वान छ तपाईलाई अनुरोध छ अब अलमोस्ट सटिङको कार्डहरु पूरा हुन आर्दै छ Sorting kok kan, aw bas, bas tuh pernah laksa biyo, tokci kok lagi, yo bas kamar lewuneh, kosek sangat bas sama tabel dino sakno unsur tesei, ada kosek sangat saban degi, agari pada jauh, ramat tes mah khusi unasaku, ramiru man hos param prabu bhannu unsa, ani, timiru ledi, rey asa goreu, tara hera, thorei matra una ayo, timiru ledi gharma jil ayo. धेरै आशा गरेउ तर थोरै मात्र हुन आयो धेरै आशा गरेउ तर थोरै मात्र हुन आयो किन कसरी द रिजन चाहिँ मानिसहरुले परमप्रभुको भवनलाई बनाउनेलाई भन्दा परमप्रभुको भवन बनाउने कुरालाई भन्दा आफ्नो घर परिवार आफ्नो कमाईलाई ध्यान दियो यसैकारण अगमवक्ताबाट यो आउँदै छ तिमीले धेरै आशा गरेउ तर थोरै मात्र तर थोरै मात्रमा पायो द रिजन चाहिँ पहिलो प्राथमिकता परमप्रभुको भवन बनाउनु थियो नि त अनि पढ तिमीहरुले घरमा जे ल्यायौ तिमीहरुले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए त्यो मैले फुकेर उडाइदिए बुझ्नुहुँदै आलिबति बुझ्नुहुँदै छ हालेलुया राम सुन्नुस् राम सुन्नुस् यो सिरियस यो गम्भीर यो वाक्य छ है यदि हामीले परमप्रभुको भवन बनिदै गरेको चालपादो चालपादन परमप्रभुको भवन बनाउनेलाई ध्यान दियौ न भन्दिके चाहिँ के परमप्रभुले तिमीहरुले घरमा जे ल्यायौ तिमीहरुले हामीले घरमा जे पनि ल्याउँछौ त्यो मैले फुकेर उडाइदिए त्यो मैले फुकेर उडाइदिए परमप्रभु दुखी हुनु नै सबै कुरो संसारिक भाषामा हो भन्दिके सह उडेर जानु हो आशिष उडेर जानु हो यही कन्टेक्स्टमा यहाँ परमप्रभुको अगमबानी आउँदै छ तिमीहरुले परमप्रभुको भवन बनाउनु पर्नेलाई ध्यान नदिएर तिमीहरु आफ्नो काममा मात्रै व्यस्त हुन्छ भनेदेखि तिमीहरुले घरमा जे ल्याउँछौ त्यसलाई म फुकेर उडाइदिन्छु यो तपाईले यसलाई प्रोफेसी प्रोफेटिक मेसेज समझेर जानुस् अगमबाणी सर वचन लिएर जानुस् तपाईको घरमा लिएको थोकमा आशिष तपाईको घरभित्र भित्राएको हरेक थोकमा आशिष थोरै नै होस् जसलाई आशिषित आशिषको रूपमा प्राप्त गर्न चाहनुहुन्छ भने पहिला त्यो बनिदै गरेको भवनलाई ध्यान दिनुहोस् आमेन आमेन त्यही कुरा भन्न चाहेको यो त्यही कुरा भन्न चाहेको यो तिमीहरुले परमप्रभुको भवन बनिदै गरेकोलाई ध्यान दिऊ न भन्नेकि चाहिँ तिमीहरुले घरमा लिएको थोकलाई के गर्दिन्छु भन्नु भएको छ फुकेर उडाइदिन्छु म फुकेर उडाइदिन्छु तपाईको घरमा जे पनि छ भएको थोकमा आशिष आशिष चाहनुहुन्छ भने चाहिँ पहिला ध्यान दिनुहोस् यहाँ सुन्नुहोस् त अबको 7 दिन पश्चात अबको 3 महिना पश्चात अबको 6 महिना पश्चात पास्ता बाउ म त्यहाँ काम सकाउन आउँछु नि पर्दैन भन्छु म चाहिएको त अहिले हो नि त चाहिएको अहिले हो अब 6 महिना बादमा त दनादन टिलिक बनेको हुन्छ जे कुरम के गर्नु पर्छ समयमा गर्नु पर्छ समयमा छर्ने समय उखाल्ने समय हैन समय समय चाहिँ अहिले हो बनाउने समय काम गर्ने समय त्यहाँ आउने समय हेर्ने समय दिने समय अहिले हो नि त यहाँ त्यही भन्नु जाक परमप्रभुले हकै द्वारा हेर समय त अहिले हो नि त यरुशलेमको मन्दिर भत्किएको छ तिमीहरुलाई बेबिलोनमा लगिएको थियो परमप्रभुले ल्याउनु भो यो परमप्रभुको भवन बनाउने समय अहिले हो तर परमप्रभुको भवन नबनाएर तिमीहरु आफ्नो मस्तीमा छौ आफ्नो कमाईमा छौ भनेदेखि तिमीहरुको घरमा भएको सबै थोकमा आशिष हुँदैन म फुकेर उडाइदिन्छु प्रब्लम हुँदैछ
र समय योग तपाईको घरमा भएको थोकमा आशिष आशिष आशिषको जीवन जिउने भनेको चाहिँ समय अहिले हो यो बनिदै गरेको समयमा काम गर्नुस् त बनिदै गरेको समयमा काम गर्नुस् त अहिले आएर मैले हिजो सुन्दै थिए भोलि भोलि दुई जना व्यक्ति आउँदै छ टाढाबाट फाल्टै काम गर्नु यहाँ यो चर्चको हैन फाल्टै पढ फेरि पढ तिमीहरुले घरमा जे ल्यायौ अ तिमीले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाई दिए अनि किन त किन अब प्रश्न आयो नि त किन त हामीले जे पनि घरमा लिएको छौ किन चाहिँ फुकेर उडाउने हामीले जे पनि कमाएको छौ त्यो चुने थैलीमा किन गोजी त फाटेको छैन पर्स पनि फाटेको छैन तर पनि किन पैसाले पुग्दैन प्रश्न आयो किन हामीले जे पनि घरमा लिएको छौ सबै फुकेर उडाएको जस्तो छैन चुने थैलीमा राखेको छैन किन उत्तर उत्तर हेर्नुस् है उत्तर मैले हैन प्रभुले दिएको छु पढ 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 सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ किनभने किनभने मेरो भवन चाहिँ मेरो भवन चाहिँ भग्नावशेष भएको छ भग्नावशेष भता भुङ्गै भत्केको छ तर तिमीहरू भने तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ आ गरेक हरेक आफ्नो घरमा व्यस्त छौ यही रिजन सफा छैन सफा छै सरल नेपाली भाषामा छ चुने चुने थैलीमा राखेको जस्तै हुन्छ फुकेर उडाइदिन्छ किन त्यो प्रश्नको उत्तर चाहिँ प्रभुले दिनु हुँदैछ किनभने किनभने परमप्रभुको मेरो भवन चाहिँ भग्नावशेष भत्केको छ उजाड पारेको छ तिमीहरु चाहिँ के भनेछ आफ्नो घरमा तर तिमीहरू भने तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ व्यस्त छौ आफ्नै कमाउनु आफ्नै धन्दामा यही कारण चाहिँ अब तिमीहरूको घरमा लिएकोलाई म फुकेर उडाइदिन्छु यही कारण चाहिँ तिमीले कमाएको पैसा चुने थैलीमा राखे जस्तै हुन्छ प्रोफेटिक मेसेज सम्झेर जानुस् अगमबाणीको वचन सम्झेर जानुस् आज यस्तै तपाईँले प्रोफेटिक मेसेज सम्झेर गएर हेट अब चुने थैलीमा जस्तो होइन अनि जे पनि लिएको थोक चाहिँ फुकेर उड्ने होइन थोरै कुरोमा आशिष थोरै कुदाउँ कुरोमा अगाउने थोरै कुरो पिउँदा पनि तृप्त हुने त्यस्तो जीवनको लागि चाहिँ मैले प्रोफेटिक मेसेज पाएँ सबैभन्दा पहिला चाहिँ मैले परमप्रभुको भवन बनाउनु पर्ने रहेछ परमप्रभुको घर बनाउने कुरालाई मैले ध्यान दिनुपर्ने रहेछ भनेर तपाईँले बुझेर गएर गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा आशिष हुनेछ आमेन पढ यसकारण यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ अब परमप्रभुले साह्रो रिस परमप्रभु परमेश्वरलाई नि साह्रो रिस उठेछ कि के भन्नुभयो अरे खालि अब यस्तो घर परमको घर भवन भत्केर विजय भएको थियो मेरो भवन नबनाएर खेत मात्रै रोपिबस्ने पानी रोकिदियो पानी रोकिदिएपछि खेत रोप्नु मिल्यो भने त पढ त्यो पढ त्यो सेन्टेन्स पढ यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ अब मान्छे व्यस्त भयो नि त परमप्रभुको भवन नबनाएर अनि परमप्रभुले एकदेखि अर्को के ल्याउनु हुँदैछ पतन ल्याउनु हुँदैछ चुने थैलीमा आएको जस्तो फुकेर उडाउने कुराहरू र पनि नहुँदा चाहिँ के भयो अब शीत पर्नै बन्द गरिदियो अन्न पानी हुने बन्द गरिदियो राम्ररी सुन्नुहोस् फ्ल्याटै त्यो बिजनेसै बन्द गरिदियो भने एट एनी टाइम एनिथिङ क्यान बी ह्यापन कुनै पनि समय कुनै पनि कुरो हुन सक्छ तर परमेश्वरलाई प्राथमिकता दिएर परमप्रभुको कामलाई प्राथमिकता दिएर जब हामी जीवन जिउँछौँ नि कुनै पनि समय कुनै पनि ठाउँमा गड क्यान डु एनी काइन्ड अफ मिराकल आमेन कुनै पनि ठाउँ कुनै पनि अवस्थामा परमेश्वरले कुनै पनि प्रकारको मिराकल गर्न सक्नुहुन्छ आमेन त्यो सोचेर जानुहोस् तपाईँ मैले यो काम नगर्दा यति नोक्सान हुन्छ तर म त्यहाँ गएर परमप्रभुको भवन बनाउँदा यति सहायता मिल्छ र म गएर मैले दिएर मैले काम गर्दा यति सहायता मिल्छ भनेदेखि
त्यही मेरो लागि ठुलो कुरा समझेर तपाई जानु भयो भने नि परमेश्वरले तपाईको जीवनमा अद्भुत अचम्मको मिराकल गर्न सक्नुहुन्छ आमेन त्यही कुरा यहाँ भन्न चाहेको अगाडि पढ मैले खेतहरु र डाडाहरु अन्न र नयाँ दाखमध्ये तेल र जमिनले उब्जाउने जति सबैमा मानिसहरुमा पाल्तु पशुहरुमा र तिमीहरुका हातका सबै परिश्रमहरुमा अनि काललाई बोलाएको छु परमप्रभुले सारा रिसुडेर के भन्नु हुँदैछ अब टेर्दैनौ तिमीहरु ह मेरो भवन परमप्रभुको भवन चाहिँ भता ढुङ्गै भएको छ यो भवनलाई पहिला बनाउनु पर्ने तर तिमीहरु आफ्नो काममा व्यस्त भनेर लास्टमा के ल्याउनु हुँदैछ परमप्रभुले अनि काललाई पूरा सुखा ल त सारे आफ्नै काम मात्रै गर्ने यसलाई प्रोफेटिक मेसेज समझेर जानुस् हेट हुँदैन रहेछ सबैभन्दा पहिला फर्स्ट इज फर्स्ट पहिलो कुरा चाहिँ पहिले हुनुपर्छ पहिला परमेश्वरले स्थान पहिला परमप्रभुको भवन बनिनु पर्छ जब तपाई हामीले ध्यान दिन्छ भने परमप्रभुले हाम्रो जीवनमा उहाँले के भन्नुभएको सुखा मरुभूमिमा उहाँले खोला बगाउनुहुन्छ आमेन मरुभूमिमा उजाड स्थानमा उहाँले बाटोहरू तयारी गर्न सक्नुहुन्छ पहिला प्रभुले हामी स्थान दियो भनेदेखि पढ्दै जाऊ तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सल्तियलका छोरा यरुबाबेल यहोसदाकका छोरा प्रधान पुजारी यहोशु र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हग्गै अगमवक्ताको कुरा पालन गरे आमेन आमेन फेरि पढ सन्देश पढ राम्रै सुन्नुस् पढ तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सालतियलका छोरा यरुबाबेल यहोसदाकका छोरा प्रधान पुजारी यहोशु र बाँकी रहेका प्रजा समेत बाँकी रहेको सबै प्रजा मण्डलीले परमप्रभु आफ्ना परमेश्वरको आवाज परमप्रभु परमेश्वरको आफ्नो आवाज र हग्गै अगमवक्ताको कुरा र हग्गै अगमवक्ताको कुरा पास्टर सन्देशको कुरा पालन गरे आमेन आमेन हालेलुया हालेलुया ताली बजाइदिऊ त्यो मण्डलीलाई पहिला कुरा बुझेको थिएन पहिला अटेरी गर्दै थियो बुझाउँदैछ पहिला कुरा बुझेको थिएन सायद बुझेर पनि अटेरी गरेको थियो जब परमप्रभुले चाहिँ टक्सिन ल्याउने कुरा आयो नि त अँ टेर्दैनस् तेरो घरमै मात्रै गरी काम गरिबस्छस् भवन नबनाएर अब तैँले कमाएको पैसा चाहिँ के हुनेछ चुने थैलीमा हुनेछ अनि तँ खानु त खान्छस् अगाउँदैनस् तैँले घरभित्र ल्याएको सबै थोक्मौ फुकेर उडाइदिन्छु अनेकाल ल्याइदिन्छु जब परमप्रभुले भन्नुभयो नि तब चाहिँ उनीहरूले के गरे कुरा पालन गरे कुरा बुझे आमेन प्रिय मण्डलीहरू तपाईँको घरमा विपत्ति आउनुभन्दा अगाडि नै तपाईँको घरमा श्राप आउनुभन्दा अगाडि नै तपाईँको घरमा दुःख कष्ट आउनुभन्दा अगाडि नै तपाईँले कुरालाई बुझिहाल्नुहोस् तपाईँले जे काम गर्नुहुँदैछ त्यो काममा आशिष छैन अहिले कुरा बुझिहाल्नुहोस् त्यो कतिवटा बिजी कतिवटा व्यस्तता कुरालाई राखेर पनि जब एनाउन्स आउँछ आज चाहिँ लु जम्मै युथ आउनुपर्छ आइहाल्नुहोस् साफ काम छोडेर पनि फल्ला तारिक चाहिँ सबै बाहुहरू आइहाल्नुहोस् तपाईँको व्यस्त काम छोडेर पनि नत्र भनेको चाहिँ चुने थैली है नत्र चुने थैलीमा तपाईँले राखे जस्तै हुन्छ नत्र भने चाहिँ परमप्रभुले फुकेर उडाउँछ भन्नुभएको छ नत्र भने चाहिँ अनिकाल ल्याउँछ भन्नुभएको छ परमप्रभुले आज डर देखाउने वचन चाहिँ बोल्नु चाहेको होइन तर तपाईँलाई यहाँबाट यो भन्नु चाहेको हामीले के गर्दैछौँ हामी बुझौँ अङ्कलले के गर्नुहुँदैछ तिमीहरू बुझ पास्टर बाउले के गर्नुहुँदैछ तपाईँले बुझ्नुहोस् परमप्रभुको भवन हामी बनाउँदैछौँ आमेन हालेलुया पढ अगाडि अनि मानिसहरूले परमप्रभुको डर माने अनि मानिसहरूले परमप्रभुको डर माने अनि तब परमप्रभुका समाचार वाहक हग्गैले प्रजालाई परमप्रभुको यो समाचार सुनाए म तिमीहरू सँगै छु भनी परमप्रभु भन्नुहुन्छ अनि यसकारण परमप्रभुले सालतियलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसदाकका छोरा प्रधान पुजारी यहोशु र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो अनि तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे आमेन फेरि रिपिट तिनीहरू
Dorang tini ru, sople pun tini ru, aero, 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 sople, tini ru aero, sorbo sakti man param prabu, sople pun nus, afna parmesor ko, mandir ma, kam gorna, suru gare, amen, hallelujah, kura sapasa, kura bujo, hagai ko mandiri le kura bujo. Ara kam suru gare sukam suru gare hamro ta already kam suru bhaisekeko cha aba regular batabat aunus yutar ta pichara aako aakai cha yaha bata pastor Heman pani chakai parera gaeko cha yaha ko harule kam garera dekhera ani malai inhar lai party chai khatra dara ta khaunai bhanera gaeko cha party chai khatra khaunu bhaneko cha yaha kam dekhera chakai pareko cha every year bo last year aunda kheri tala toilet ko safety tank bhir ma ani Heman pani aune bhayo tala aaye haina tala bhir ma ghasinda aare here tala yahi barkha ko time ma yes pali pani kaam gareko dekh chakai pare gaeko chha youth le gardai chha bawar le tapai le garnu hudai chha ramro tara aba feri mauka aundai chha aba yo ke bhancha taibim ko dokosko youth le garcha hola aba tespachi tyo bharnu bharera swelling launu dalai kalagi maybe 2 din hun sakcha I don't know tyo kaam hami gardai here pachi gardai ko thaha huncha hami ek announce ma dinchu tapar sabai aunus ani church ko whatsapp group ma jun ghar ko number chaina add tapai add gari halnu janus lai diera kinabhane kati samay tapai individual phone garnu mildaina church ko group ma announce likheko huncha voice message huncha teti nai kafi ta tapai tyo sunera tapai aunus feri dohrauthyo Bani sakit, bani sakit arti tenera, sachi lo bara auni kam zaina. Mo te ignore gorsi ti vlata, mo no te isto gorsi. Sachi, zosli dian dek zaini vlata mo saat bale ron ti ti vlata. Ek tomi dian na mi tiom. Rizan zai mo sakai dorsan zai, dorsan, bizan dorsan zai, dorsan zai, bizan zai dorsan zai. त्यहाँ जाँदै बेसी म देख्छु दर्शन देख्छु म चाहिँ कतिले चाहिँ सुतेर दर्शन देख्छ म चाहिँ नसुति दर्शन देख्छु कतिले यहाँ सुतेर दर्शन देख्दै छ म चाहिँ नसुति दर्शन देख्छु त्यहाँ होमवर्क त्यो त्यो एरियामा जानुपर्छ देख्छु म ओल्लो छेउ जान्छु ओल्लो पल्लो छेउ जान्छु इमेजिनेसन कल्पना गर्छु आमेन हालेलुया र परमप्रभुले धेरै मात्रामा यहाँहरूलाई आशिष दिउन् हामीले दुईवटा खण्डबाट हेरेका छौँ इनफ्याक्ट तिनवटा खण्डबाट प्रस्थान 25 अध्याय प्रस्थान 34 अध्याय 36 अध्याय अनि हगैबाट हामीले हेरेका छौँ अस्ति प्रस्थान 36 हामीले पढ्यौँ प्रस्थान 36 पढ त प्रस्थान 36 को केही पदहरू पढ्छौँ त्यसपछि हामी अन्त गर्छौँ प्रस्थान 36 पढ एक यसैले यसैले बजलेल ओलियाब अघि मैले बजदेल र ओलिया चाहिँ एकदमै स्किलफुल एकदमै निपुण व्यक्ति थिए अनि र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ अनि तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नु भए अनुसार काम गरुन् अनि तब बजलेल ओलियाब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए अब सबै मान्छेलाई मोसाले बोलायो अब त्यो भवन बनाउनका लागि त्यो पवित्र स्थान बनाउनका लागि सबै मानिसलाई मोसाले बोलाउँदै छ अनि इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति अब इजरायलीहरूले मण्डलीले त्यो भवन निर्माण कार्यको लागि जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोसाको हातबाट लिए हातबाट लिए
मानिसहरूले बिहानै पछि मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटिल्याउँथे स्वेच्छा खुशी साथ अरू पनि भेटिल्याउँथे भेटिल्याउँथे आमेन आमेन स्वेच्छा खुशी साथ अरू पनि भेटिल्याउँथे त्यो मिलापको तम्बू त्यो पवित्र स्थान निर्माणको लागि र तपाईलाई अझै स्टिल तपाईलाई वेलकम स्वागत छ स्वेच्छा भेटी स्वेच्छा खाम जे पनि गर्न चाहन तपाई आउनुहोस् प्रार्थनाको साथ हालेलुया हालेलुया स्वेच्छा साथ उनीले अरु पनि भेटी ल्याए पढ्दै जाऊ पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरु आफ्नो आफ्नो काम छोडेर मोसा कहाँ आए सि सबै निपुण मानिसले आफ्नो आफ्नो काम छोडेर काए मोसा कहाँ आए मोसा कहाँ आए आफ्नो आफ्नो काम छोडेर मोसा कहाँ आए वाओ आफ्नो व्यस्तता आफ्नो काम छोडेर मोसा कहाँ आए दिस इज व्हाट आई वान्ट यही कुरा म चाहन्छु तपाईको कति वटा व्यस्ततालाई छोडेर पनि आउनु पर्ने हुन्छ किनभने यो एउटा कमन यो साझा एउटा गोल उद्देश्य हो त्यहाँ भाव निर्माण हुनु चाहिँ पढ अगाडि र तिनीहरूले मोसालाई भने र तिनीहरूले मोसालाई भने परमप्रभुले बनाउनलाई परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि चाहिएको भन्दा पनि औधि ज्यादा सामानहरु औधि ज्यादा सामानहरु मानिसहरुले ल्याउँदै छन् मानिसहरुले ल्याउँदै छन् आमेन आमेन हालेलुया हालेलुया बयान मैले पद पढ्दै थिए अम्मा बा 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 क्यान यु रिपीट क्यान यु रिपीट र तिनीहरुले मोसालाई भने अब आफ्नो आफ्नो काम छोडेर है व्यस्ततालाई छोडेर मोसाको आएर रिपोर्ट दिदै छ के भने पढ तिनीहरुले भने परमप्रभुले बनाउनलाई परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधि ज्यादा सामानहरु मानिसहरुले ल्याउँदै छन् मानिसहरुले ल्याउँदै छ यो रिपोर्ट दियो त यो रिपोर्ट दियो कसलाई मोसालाई मोसालाई अनि समीर र अभिषेकबाट पनि यो रिपोर्ट म सुन्न चाहन्छु अंकल आमा मम फल्लाले यति पनि दियो त आमा अंकल फल्लाले फेरि पनि दियो त आमा अंकल मैले त पत्ताकै दिन फल्लाले त ले यति त सुन पनि लिएर दियो आमेन आउँदैन त आवाज आमेन जब मोसालाई आएर रिपोर्ट दियो नि के रिपोर्ट दियो आफ्नो सबै काम छोडेर हेर्नुहोस् त मोसा बाजे मोसा पास्टर मानिसले नि के भनेको छ चाहिएको भन्दा पनि औधि ज्यादा सामानहरु मानिसहरुले ल्याउँदै छन् मानिसहरुले ल्याउँदै छन् दैट्स व्हाट टेक कुरा चाहिँ परमप्रभुले चाहनु हुन्छ परमप्रभुको काम यसरी नै गर्ने हो जब मण्डलीको कुरा आउँछ धेरै गाह्रो अनि त्यसैकारण मैले सुरुदेखि यो चर्चलाई चाहिँ मैले सेल्फ सपोर्टेड चर्च अनि बिब्लिकल प्याटर्नमा मैले लान चाहेको मतलब त्यो मिसन संस्था विदेशको सपोर्ट त्यो कुरा यहाँ मैले दिन चाहिँ जे हो हामी गर्नुपर्छ भनेर आमेन अनि आजसम्म तपाईँले गर्दै आउनुभएको छ यो चर्च बनाउनु तपाईँले धेरै गर्नुभएको धेरै आमाले पनि बारीमा मेरो बारीमा तपाईँले गिटी कुटेको छ अहिले पनि गर्नुहुँदैछ अहिले जुन पर्व बनिँदैछ अनि अब रिभाइबल भन्नु जागृति भन्नु यो कुरो हो मामु हो यसै कारण पास्टर मोजेस मंगरातीले भन्नुहुन्छ अनि अरुणाचलको पास्टर बेनिटेटोले फुल प्याकेज कर्मेलिटा चर्च पास्टर समुद्रको सेवाका चाहिँ फुल प्याकेज चर्च ओरिएन्टेड चर्च भनेर उहाँले रिकमेन्ड गर्नुभएको छ त्यसै आत्मामा अभिषेकमा मात्रै उफार म चाहदिनँ आई वन्ट टु ब्रिङ ब्याक चर्च ब्याक टु दि अरिजिनल ब्लू प्रिन्ट प्रभुले दिनुभएको रूपरेखामा मण्डलीले फर्काएर ल्याउन चाहन्छु म अनि यहाँ हामी त्यही देख्दैछौँ मानिसहरूले यति बिघ्न दिए कि के भनेको छ चाहिएको भन्दा पनि चाहिएको भन्दा पनि औधि ज्यादा सामानहरू
अरि ज्यादा सामानहरु दिए अगाडि पढ तब मोसाले आज्ञा गरे सुन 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 से तब मोसाले आज्ञा गरे र तिनीहरुले छाउनी भरि यो घोषणा गर्न लागे अब त्यो छाउनी भरि त्यो डेरा भरि अब घोषणा गरे पवित्र स्थानका भेटीको निम्ति पवित्र स्थानको भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अब कुनै पुरुष वा स्त्रीले अरु केही थोक नबनाओस् अरु कुनै पनि थोक नबनाओस् यसरी मानिसहरुलाई यसरी मानिसहरुलाई अझै सामान ल्याउन अझै सामान ल्याउन मनाई गरियो मनाई गरियो हालेलुया हालेलुया मनाई किन गरिया सुन्दैछ किन किन म मनाई गरियो नातेरिया मासामी हा लिसन केयरफुली सामान बेसी भर ल्याउनु रोक्यो ब्यानमा पर्दै थिए कि आमा मामा मामा भयो अब नल्याउनुस् रोक्दै छ यहाँ समय आउँदै छ अब अभिषेक र समीरलाई म अर्डर दिन्छु रोक भनेर रोक अब फल अंकल अंकल फलाले यति गाडी बल्ल दिएर हैन रोक अब यहाँ बेसी कहाँ राख्नु त्यहाँ That's what Bible ma lekheko chaina. Feri padhe tyo sentence. Pavitra sthan ko bheti ko nimti. Aba kunai purush wa stri le aru kei thok nabanaos. Yesari manish haru lai. Yesari manish haru lai. Ajhai saman lyauna. Ajhai saman lyauna. Manai gariyo. Manai gariyo. Beshi bhayo saman aho. Testo okhai pokhai rakhne thau naune gari unharule. परमप्रभुको भवन मेलापको तम्बु बनाउन लागि उनीहरूले दिएको छ हालेलुया डन फिनिश किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो किनभने फेरि दोर्याउ किनकि निर्माण कार्यको निम्ति मलाई मलाई पर्खाइ किनकि किन के छ किनकि किनकि निर्माण कार्यको निम्ति निर्माण कार्यको निम्ति तिनीहरू कहाँ तिनीहरु कहाँ चाहिएको भन्दा चाहिएको भन्दा ज्यादा सामान थियो ज्यादा सामान थियो हालेलुया हालेलुया किनकि उनीहरुलाई चाहिएको भन्दा ज्यादा सामान थियो ज्यादा सामान लियो अब त्यहाँ राख्ने जग्गा नभएर उनीहरुले बन्द गर्दै रोक्दै छ नलियो अब यति बिघ्न दिए र यसै कारण अस्ति पनि भने अघि मैले भने अस्ति त हतारमा राति अचानक बेलुकी तपाईँको श्रीमानहरूलाई मैले बोलाएँ अनि उहाँहरूले सायद तपाईँहरूसँग सल्लाह नगरी भा तपाईँले त भाइ यति तला सुनिदिन्छु भन्नुहुन्थ्यो हो तपाईँलाई त बोलाउने मौका पाएन बाबुहरूले भन्यो कहिले दुई गाडी ढुङ्गा भन्यो होला कहिले के भन्यो होला अचानकमा अब घरमा गएर सल्लाह गर्नुहोस् प्रार्थना गर्नुहोस् दिनुहोस् यसरी भयो भनिन्जल के लास्ट के छ लास्टमा के छ किनकि निर्माण कार्यको निम्ति किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो ज्यादा सामान यस्तो गरी तपाईँले दिनुहोस् डन फिनिस अफ्टर सेभेन ओके सो परमप्रभुको भवनको लागि त्यो मिलापको तम्बुको लागि मानिसहरूले चाहिएको भन्दा ज्यादा दिए रोक्न पर्यो उनीहरूले सामान राख्ने जग्गा भएन यति बिघ्न उनीहरूले दिए अब हामी अब यसरी प्रार्थना गरौँ यस गरी हालेलुया मण्डली तयार हुनुहुन्छ मण्डली तयार हुनुहुन्छ अघि मैले बताएँ सुन नहुनेले पनि सुनाइदिनु पर्छ भन्ने होइन मेरो पैसा नहुनेले पनि पैसा दिनुपर्छ भन्ने पर्छ भन्ने होइन तपाईँसँग जे जे छ दिनु थाल्नुहोस् अझै दिनुहोस् अझै दिनुहोस् अनि हकैमा लेखेको अनुसार पहिला परमेश्वरको भवनलाई स्थान दिनुहोस् दिन थाल्नुहोस् दिनुहोस् आफ्नो लाइफ दिनुहोस् सर्वस्व कुरा दिनुहोस् यो कमान्ड सबैको लागि एउटा साझा परमप्रभुको महिमा हुने त्यहाँनिर घर बनिँदैछ परमप्रभुको घर पहिला हामी बनाऊ त्यस पश्चात परमप्रभुले हाम्रो घर बनाउनुहुन्छ आमेन सब थोक दिन्छु म सब थोक दिन्छु म मुक्ति दाता तपाईलाई सब थोक दिन्छु म येशूलाई म सब थोक दिन्छु सबै थोक अर्पण गर्छु
Anyone can come and lead us prayer. Sabdok din